प्रोटोकलको बारेमा कुरा गर्दाखेरि प्रोटोकल भनेको एउटा नभई नहुने एउटा तपाईँको एक खालको सफ्टवेयर हो। वास्तवमा यो एक खालको सिस्टम हो जसले तपाईँलाई विभिन्न काम गर्न लागि सहयोग गर्छ। ल नेटवर्कमा जति पनि काम हुन्छ नेटवर्कमा तपाईँले के गर्नुहुन्छ, नेटवर्क जस्तै लाइक च्याटिङ गर्नुहुन्छ, भिडियो कलिङ गर्नुहुन्छ, हैन, मेसेज गर्नुहुन्छ, कुछ भी गर्नुहुन्छ, लाइक फाइल डाउनलोड गर्नुहुन्छ, हैन, फोल्डर डाउनलोड गर्नुहुन्छ, अथवा कुनै पनि डेटाहरूलाई तपाईँको सेन्ड गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ, हैन। इन्टरनेटमा जति पनि हुन्छ जेसुकै पनि कुरा हुन्छ इन्टरनेटमा त नेटवर्कमा, नेटवर्क अथवा इन्टरनेटमा जेसुकै पनि कुराहरू हुन्छ वास्तवमा, एनिथिङ्स, कुनै पनि एक्टिभिटिज हुन्छ कि जेसुकै हुन्छ वास्तवमा, त्यो सबै तपाईँको कुराको लागि जिम्मेवार तपाईँको एउटा सिस्टम भनेको एउटा जुन सिस्टम हुन्छ वास्तवमा हाम्रो नेटवर्कमा, त्यो सिस्टमलाई प्रोटोकल भन्छ। ल नेटवर्क प्रोटोकल भन्छ। नेटवर्क प्रोटोकलले अब हामीलाई छोड्यो ल, वास्तवमा यसले छोड्दैन, अब लाइफ टाइम छोड्दैन। वास्तवमा यो नेटवर्क एउटा श्वास जस्तै हो। ल वास्तवमा एक खालको नेटवर्क एउटा श्वास जस्तै हो, नेटवर्क एउटा श्वास प्रश्वास जस्तै हो। वास्तवमा यो प्रोटोकल बिना तपाईँको नेटवर्किङमा कुनै पनि कामहरू सम्भव हुँदैन। ल कुनै पनि काम जेसुकै काम पनि प्रोटोकलबाट हुन्छ। ल वास्तवमा अब लाइक कुनै पनि कुराहरू भयो, जस्तो कि मानिलिउँ तपाईँको मेरो दुईटा मसिन छ। वास्तवमा एउटा मसिन 1 छ, एउटा मानिलिउँ कम्प्युटर 1 छ, एउटा अरू कम्प्युटर 2 छ। वास्तवमा दुईटा कम्प्युटर छ, सिम्पल, अथवा अर्को पनि कम्प्युटर 3 कम्प्युटर छ मानिलिउँ। तीनटा कम्प्युटर बिचमा एकअर्कामा स्विच राखेर जोइनिङ गर्नु पर्यो। यो कम्प्युटरबाट कुनै पनि डेटा यहाँ पठाउनु पर्यो, यहाँबाट यहाँ रिसिभ गर्नु पर्यो वास्तवमा, अथवा कुनै पनि एक्टिभिटिज गर्नु पर्यो वास्तवमा, वाट एभर कुछ भी हो एकअर्कामा आदान प्रदान गर्नु, कम्युनिकेट गर्नु पर्यो। हरेक कामको लागि तपाईँको प्रोटोकलको तपाईँको आवश्यकता पर्छ। ल वास्तव प्रोटोकल बिना काम चल्दैन। यसको मतलब यो हुन्छ वास्तवमा नेटवर्क प्रोटोकल भनेको एउटा सिस्टम हो, एउटा प्रविधि हो, वास्तवमा एउटा टेक्नोलोजी हो, वास्तवमा एक खालको एउटा कन्सेप्ट हो वास्तवमा, जसले कम्प्लिट नेटवर्क गर्नु र कम्प्लिट नेटवर्कको एक्टिभिटिजलाई कन्ट्रोल गर्नु र नेटवर्किङ गर्नु लागि मद्दत गर्छ। ल त्यसलाई प्रोटोकल भन्छ वास्तवमा, हैन। अब यो प्रोटोकल पनि दुई खालको हुन्छ। ल वास्तवमा प्रोटोकलहरू पनि अस्ति पनि भनेको थिएँ, म फेरि पनि भन्छु। द फर्स्ट टाइप अफ द प्रोटोकल इज कल्ड ओपन प्रोटोकल, and second type of the protocol is called closed protocol. What are the differences between the open protocol and closed protocol? The open protocol is normally developed by and managed by the what? Open organization. The organizations are organization which is not for profit. Like IEEE, DOD अनि युनिभर्सिटीहरुले निकालेका प्रोटोकलहरु, गभर्नमेन्टहरुले तपाईको कतिपय गभर्नमेन्टले बनाएको र फन्डिङ गरेको तपाईको संस्थाहरुले बनाएको प्रोटोकलहरु, यिनीहरु प्रोटोकलहरु तपाईको ओपन प्रोटोकल हुन्छ र जसले पनि चलाउन पाइन्छ। एक्जाम्पलको लागि, फर एक्जाम्पल, your HTTP protocol, HTTPS protocol, SSH protocol, Telnet protocol, DNS protocol, IP protocol, they are the open protocol. Anybody can use and anybody can install on their devices. Closed protocol भनेको तपाईको निश्चित कम्पनीले आफ्नो बिजनेस प्रमोसनको लागि, आफ्नो प्रोडक्टलाई सक्सेसफुल बनाउन लागि निकालिएको तपाईको बिजनेस प्रपोजल निकालेको प्रोटोकललाई क्लोज प्रोटोकल भन्छ। लाइक सिस्कोको प्रोटोकलहरु कुन हो? सिस्को प्रोटोकल भन्दाखेरि लाइक EIGRP भयो, सिस्कोको ISL, सिस्कोको वास्तवमा सिस्को ISL हैन, PBST प्लस हैन, सिस्कोको अथवा माइक्रोसफ्टको नेट बायोस हैन, अनि माइक्रोसफ्टको विन्स, ठीक छ, अनि एप्पलको नोबेलको IPX, एप्पलको एप्पल टक हैन, यी प्रोटोकलहरु भयो तपाईको क्लोज प्रोटोकलहरु। यो प्रोटोकल हामीले कुनै पनि सर्भर बनायौं, हामीले कुनै पनि डिभाइसेसहरु बनायौं भने हामीले त्यसमा हाल्नु पाइँदैन ल प्रोटोकललाई। यो प्रोटोकललाई नर्मल प्रोटोकल दुई खालको हुन्छ ल, ओपन प्रोटोकल र क्लोज प्रोटोकल हुन्छ। अरु कुरा यो पनि बुझ्नु होला, ओपन प्रोटोकललाई कन्ट्रोल गरेको हुन्छ वास्तवमा
IEEE ले कन्ट्रोल गरेको हुन्छ ल, यो मतलब ओपन प्रोटोकलको कन्ट्रोलर हो। क्लोज प्रोटोकललाई कन्ट्रोल गरेको हुन्छ कम्पनीहरूले, आफ्नो आफ्नो कम्पनीले कन्ट्रोल गरेको हुन्छ। र यसमा टेन्सन नलिनु होला, वास्तवमा वर्ल्डमा ओपन र क्लोजमा वास्तवमा क्लोज ओपन प्रोटोकल नै पपुलर छ ल, वास्तवमा ओपन प्रोटोकल नै पपुलर छ है, किनभने एचटीटीपी भनेको बहुत पपुलर छ, डीएनएस पपुलर छ, एचटीटीपीएस पपुलर छ, एसएसएस प्रोटोकल पपुलर छ, टेलनेट प्रोटोकल छ पपुलर छ, यी प्रोटोकल बहुतै पपुलर छ ल, यो प्रोटोकलहरू हैन। यो ओपन र क्लोजको कम्पिटिसनमा चाहिँ ओपन नै अगाडि देखिन्छ ल, यसकै पल्ला भारी छ वास्तवमा, यही प्रोटोकल ठिक छ ल वास्तवमा। अब क्लोजले जित्ला जस्तो पनि लाग्दैन ल मलाई, किनभने वास्तवमा वर्ल्ड ओपन प्रोटोकलमा गइसकेको छ ल वास्तवमा। वर्ल्डमा ओपन सिस्टमको तपाईँ एक खालको र मुहिम चलिसकेको छ ल, एक खालको युद्ध छेडिसकेको छ ल ओपन प्रोटोकलले। त्यो भएर IEEE ले तपाईँको कन्ट्रोल गर्छ ल ओपन प्रोटोकललाई, IEEE स्ट्यान्डर्डले हैन। क्लोज प्रोटोकल भनेको तपाईँको कम्पनीहरूले कन्ट्रोल गर्छ। दुई खालको हुन्छ प्रोटोकल, ओपन र क्लोज दुई खालको प्रोटोकल हुन्छ ल। सिधी हिसाबमा अब मैले प्रोटोकलको कुरा भने, अब के हो भनेर कसैले सोध्यो, तपाईँ इन्टरभ्यूमा सोध्यो, तपाईँ अथवा तपाईँलाई कहीँ सोध्यो, वास्तवमा कसैले सोध्यो, साथीहरूले सोध्यो, मित्रहरूले सोध्यो, कसै भाइ लोगले सोध्यो, वास्तवमा कसैले पनि सोध्यो तपाईँहरूलाई कि प्रोटोकल भनेको के हो भनेर सोध्यो, कसैले प्रोटोकल भनेको के हो भनेर सोध्यो, प्रोटोकल भनेको के हो भनेर सोध्यो भने यसको हालाकि युनिभर्सिटीको डेफिनेसनले भन्दाखेरि अर्कै हुनु सक्ला, स्कुल कलेजको डेफिनेसन अर्कै हुन सक्ला। र सिधी सादी हिसाबले तपाईँहरूले बुझ्दै मैले कुरा गर्दाखेरि, तपाईँले कसैले बुझ्दै कुरा गर्दाखेरि प्रोटोकल भनेको एक खालको सफ्टवेयर नै हो ल, खालको यो खालको सफ्टवेयर नै हो, नेटवर्कमा इन्स्ट्रक्सन गर्ने सफ्टवेयर हो वास्तवमा। मान लियो हिमाल सरको मोबाइल यहाँ रहेछ, मान लियो फर इक्जाम्पल यो हिमाल भयो, यो अर्को मोबाइल रहेछ, अमितको मोबाइल रहेछ, यो अमितको मोबाइल भयो, यो अर्को मोबाइल रहेछ मान लियो सुमितको मोबाइल रहेछ फर इक्जाम्पल लागि, यो अर्को मोबाइल रहेछ मान लियो तपाईँको यो मोबाइल भनेको तपाईँको लालाको मोबाइल रहेछ मान लियो। अब मुद्दा के खडा हुन्छ नि यहाँनिर, वास्तवमा हिमाल भन्ने मान्छेले यो तपाईँको सुमित भन्ने मान्छेलाई मेसेज पठाउँदाखेरि वास्तवमा यता मेसेज जानु हुँदैन ल, हिमाल भन्ने मान्छेले मेसेज पठाउँदाखेरि भोइस जानु हुँदैन ल वास्तवमा, हिमाल भन्ने मान्छेले मेसेज पठाउँदाखेरि भिडियो जानु हुँदैन ल वास्तवमा। भनेको हेर्दाखेरि हामीले दुईटा कम्प्युटरहरू बिचको कनेक्सन हेर्दाखेरि एउटा सिङ्गल केबल देखिन्छ वास्तवमा, र केबलले कनेक्ट गरेको देखिन्छ वास्तवमा। तर यो केबलभित्र लोजिकल्ली वास्तवमा यसलाई अपरेट गर्न लागि यो केबलभित्र अथवा यो कम्प्युटरले यहाँ जाँदाखेरि यो केबलको सहायताले जाँदाखेरि लोजिकली अपरेट गरेर जाँदाखेरि कुन बाटो जाने, कसरी जाने, कहाँ भएर जाने, कुन ठाउँमा बसेर जाने, कुनलाई लिएर जाने भन्ने कुराको सिस्टमेटिक एउटा भित्र एउटा सिस्टम हुन्छ, अपरेटिङ सिस्टम हुन्छ नेटवर्कको। त्यही सिस्टमलाई, त्यही एक खालको रुललाई, त्यो खालको एक खालको कन्भेन्सनलाई वास्तवमा नेटवर्क प्रोटोकल भन्छ ल। भनेपछि नेटवर्क प्रोटोकल बिना नेटवर्किङ हुनै हुँदैन ल वास्तवमा। एकदमै तपाईँलाई यो मुद्दा पनि हुन्छ, नेटवर्क प्रोटोकल नै नेटवर्क हो, नेटवर्क नै नेटवर्क प्रोटोकल हो वास्तवमा, प्रोटोकल नै नेटवर्क हो, नेटवर्क नै प्रोटोकल हो वास्तवमा। बुझ्दै हुनुहुन्छ मन्देश सर? बुझ्दैछु सर, बुझ्दैछु। पक्का हो कि? सर नमस्कार। नमस्कार सर, ढिलो आउनुभएको सर तपाईँ? ए हतार गरेर आउँदा नि अमेरिकन लाइफ वाट है, बता घरि तपाईँलाई रिस पनि उठ्छ, कहाँबाट बुढो आयो वास्तवमा, लास्टिङ हामीलाई मतलब वाट लगाए जस्तो लाग्छ होइन? होइन सर, एकदम टाइम सेड्युल मिलाएको छ सर। हो र? हजुर हजुर। यो पढाइले तत्काल त फाइदा हुँदैन सरहरू हो, बिस्तारै फाइदा हुन्छ ल। बुढापाकाले भन्छ तिमीहरू अहिले रक्सी खान्छ, म अहिले रक्सी खान्छ, मलाई अहिले फाइदा हुन्छ, तिमीहरू दुध खान्छ कहिले फाइदा हुन्छ अन्त, बुझ्नु भएन? घिउ खान्छ, समीर सर बुझ्नुभयो? हजुर हजुर सर। बिस्तारै लाइफ चेन्जिङ हुँदै जान्छ ल सर समीर सर। हजुर सर हजुर। एक दिन मर्निङ वाक गरेर आएर वेट नापे जस्तो हुँदैन। हजुर हजुर सही बात, डेली गर्नु पर्यो नि त। हजुर हजुर सर। पदम सर बुझ्दै हुनुहुन्छ? अब यो तपाईँको लेभल हेरी हुन्छ वास्तवमा। तपाईँहरूलाई बिगिनिङमा अर्कै कुरा भन्छु, वास्तवमा हुनु चाहिँ त्यही हुन्छ प्रपोज, तर बिगिनिङमा अर्कै कुरा भन्छु, अलिकति एडभान्समा गएपछि अर्कै कुरा भन्छु, एक्सपर्ट लेभलमा गएपछि अर्कै कुरा भन्छु, तपाईँहरूलाई त्यही कुरालाई अलिक फरक तरिकाले भन्छु। लाइक
एउटा मान्छेले कोही मान्छेले नेपाली कविता मान्यो मुना मदन पढ्यो भने 2 कक्षाले पढ्यो भने त्यही जग्गाले पढ्नुपर्छ, प्लस 2 ले पढ्यो भने त्यही जग्गाले पढ्छ, मास्टरले पनि पढ्यो भने त्यही जग्गाले पढ्छ। हरेकको आफ्नो तरिकाको एनालाइसिस हुन्छ नि त वास्तवमा, बुझ्नुभयो नि मतलब समीर सर। हजुर सर, हामी नर्सरीमै छौँ सर। हजुर, कसैलाई वास्तवमा तपाईँले 5000 रुपिस दिनुभयो समीर सर, वास्तवमा एउटा तपाईँको अन्डर एसएलसी स्टुडेन्टले त्यही तरिकाले खर्च गर्छ, मेन्टेन गर्छ। अर्को तपाईँको एउटा बिजनेसम्यानले त्यही जग्गातिर मेन्टेन गर्छ। अलिक तपाईँको एक्सपर्ट मान्छेले त्यही जग्गाको खर्च गर्छ। वास्तवमा मार्क जुबर्सले पाएन त्यही जग्गा खर्च गर्छ। तरिका फरक फरक हुन्छ नि त, तर खर्च चाहिँ खर्चै हुन्छ ल। यहाँ हेर्नुहोस्, अहिले साला खाला बुझ्नुलाई सजिलोस् भनेर बुझ्नुलाई वास्तवमा प्रोटोकललाई अलिक मजाले अलिक भित्र पस्दाखेरि प्रोटोकलभित्र अलिक भित्र पस्दाखेरि प्रोटोकललाई 2-3 तरिकामा क्याटेगोराइज गर्न सकिन्छ समीर सर। पहिलो भनेको तपाईँको नम्बर 1 भनेको राउटेड प्रोटोकल, नम्बर 2 भनेको राउटिङ प्रोटोकल, नम्बर 3 भनेको ट्रान्सपोर्ट प्रोटोकल, नम्बर 4 भनेको सर्भिसेस प्रोटोकल, नम्बर 5 भनेको तपाईँको लाइक एक खालको तपाईँको सर्भिसेस प्रोटोकल सेक्युरिटी प्रोटोकल, नम्बर 6 भनेको तपाईँको युटिलिटी प्रोटोकल। यसरी बुझ्दाखेरि इनिसियली अलिक मजाले बुझिन्छ ल। राउटेड प्रोटोकल केलाई भन्ने वास्तवमा, अब राउटिङ प्रोटोकल केलाई भन्ने, सर्भिसेस प्रोटोकल केलाई भन्ने, ट्रान्सपोर्ट प्रोटोकल केलाई भन्ने, युटिलिटी प्रोटोकल केलाई भन्ने, अर्को एउटा थप्दैछु नम्बर 7 मा म्यानेजमेन्ट प्रोटोकल ल। म्यानेजमेन्ट प्रोटोकल केलाई भन्ने ल मोटामोटी। प्रोटोकल भनेको नेटवर्कको रिड हो ल, वास्तवमा मेन ब्याकबोन हो। यो नै नबुझिकन अलिकति नेटवर्किङ बुझ्न अलिक गाह्रो पर्ला है हामीलाई। त्यो भएर यस्तो अलिकति स्टडी गरौँ। सुरुमा हामी राउटेड प्रोटोकलको कुरा गरौँ। राउटेड प्रोटोकल भनेको त्यो प्रोटोकललाई राउटेड प्रोटोकल भन्छ वास्तवमा। जसले नेटवर्क नै खडा गरिदिन्छ ल, नेटवर्क नै बनाउँछ ल, नेटवर्क नै बनाउँछ त्यसले, नेटवर्क नै त्यसले रेडी गर्छ ल, त्यसलाई नेटवर्क प्रोटोकल राउटेड प्रोटोकल भन्छ। लाइक आइपी, आइपीएक्स, एप्पलटक, डेकनेट, यो प्रोटोकलहरू राउटेड प्रोटोकल हो। यो प्रोटोकलहरू, यो प्रोटोकल चाहिँ नेटवर्ककै लागि रेडी हुन्छ र, यो चाहिँ ब्याकबोन प्रोटोकल जस्तो भन्दा भन्छ र। यसलाई नेटवर्क प्रोटोकल भन्नुहोस्, तपाईँको नेटवर्क प्रोटोकल भन्नुहोस्। हुन त नेटवर्क सबै नेटवर्क प्रोटोकल, तर यो नेटवर्क नै बनाउने नेटवर्क प्रोटोकल हो ल। अथवा यसलाई तपाईँहरू ब्याकबोन भन्नुहोस्। लाइक एक खालको के भनौँ तपाईँको, त्यो हामीले मङ्सिरमा दाइँ गर्दाखेरि त्यो रोपेको मेन खम्बा जस्तो क्या समीर सर, बुझ्नुभयो? हजुर हजुर हजुर, होइन ब्याकबोन भनौँ यसलाई। अथवा यसलाई मेन कसरी बुझौँ, यसलाई तपाईँ के भनेर बुझौँ त्यसलाई, होइन सेन्ट्रल प्रोटोकल भनेर बुझौँ, अथवा यसलाई तपाईँको कोर भनेर बुझौँ, होइन। अरू बाँकी प्रोटोकल यसकै वरिपरि घुम्छ र, अरू बाँकी जति रकम प्रोटोकलहरू छ, होइन। अब मसँग एउटा मसिन यहाँनिर भयो, अर्को मसिन मसँग यहाँ छ हिमाल सर। यो दुईटा बिचमा कनेक्टिभिटी हाम्रो स्विचबाट भयो भने दुईटै बिचमा कनेक्टिभिटी गर्नलाई चाहिँ स्पेसली आइपीले नै गर्छ, आइपीले नै गर्छ। अब तपाईँलाई केही ट्रान्सपोर्टहरू गर्नु पर्यो, यहाँदेखि यहाँ कोही ट्रान्सफर गर्नु पठाउनु पर्यो, ट्रान्सफर गर्नु पर्यो, होइन, यहाँदेखि यहाँ ट्रान्सफर गराउनु पर्यो भने चाहिँ ट्रान्सफर प्रोटोकल चाहिन्छ ल तपाईँलाई। यो दुईटा कम्प्युटर म्यानेज गर्नु पर्यो, दुईटा कम्प्युटरमा तपाईँको कुनै पनि तपाईँको कुराहरू तपाईँको म्यानेज गर्नु पर्यो भने म्यानेजमेन्ट प्रोटोकल चाहिन्छ। मोटामोटी एउटा डायग्राम बनाउँछु म तपाईँलाई अलिक मजाले बुझ्नुहोस् भन्नु लागि, होइन। आइपी नेटवर्क तपाईँले बुझिहाल्नुभयो मोटामोटी। अब मान्ने मेरो एउटा मसिन यहाँनिर छ, अर्को मसिन मेरो यहाँनिर छ, दुई मसिन भयो। यो मसिन युएसमा छ, यो नेपालमा छ। अर्को मसिन यो भयो, यो इन्डियामा छ। यो पनि यहाँ राउटरबाट कनेक्टिभिटी भएको छ, अनि आइएसपीमा कनेक्टिभ भएको छ। मान्नु एनटिसीमा कनेक्ट भयो, यसो गर्दै गर्दै यो तपाईँको यो टी मोबाइलमा कनेक्ट भयो युएसमा। टी मोबाइल भन्ने आइएसपी छ युएसमा। अनि इन्डियामा तपाईँको यसो गर्दै गर्दै यहाँ टाटामा कनेक्ट भयो। आइएसपी पनि एक खालको डिरेक्टली इन्डाइरेक्टली कनेक्ट नै भएको हुन्छ ल।
अब आईएसपी भित्र पनि राउटर नै हुन्छ ल, यहाँ भित्र पनि के हुन्छ भन्नु चाहिँ राउटर नै हुन्छ ल, तर अरूको नेटवर्क हामीले छर्लङ्गै देखिँदैन, त्यो हामी क्लाउड बनाउँछौँ ल वास्तवमा समय छ। तर पनि हामी अनुमान गर्न सक्छौँ भित्र राउटर छ, फाइबरहरू छ भनेर ल, स्विच छ भनेर। अब यो कम्प्युटरलाई यो राउटरसँग कनेक्ट गर्ने वास्तवमा आइपी भन्छ। पुरै नेटवर्कको एउटा आर्किटेक्चर आइपी भन्छ। आइपी सबैतिर लागेको हुन्छ। आइपी बेसिक हो वास्तवमा, यसलाई पुलको जस्तो काम गर्छ। आइपी बिना त हुनै हुँदैन वास्तवमा, सबैतिर आइपी लागेको हुन्छ। आइपी भनेको स्टार्टिङ पोइन्ट होला आइपी भनेको। यसमा अरू प्रोटोकल जोडिन्छ ल वास्तवमा। कुन जोडिन्छ? सेकेन्डमा प्रोटोकल भन्छ। या के छ हाम्रो राउटिङ प्रोटोकल। राउटिङ प्रोटोकलमा चाहिँ के हुन्छ भने वास्तवमा मानिलिउँ, क्या बात है, किधर गया यहाँहरू सबैले। अब मेरो आइपी एड्रेस यसको छ वास्तवमा 1.1.1.1 छ आइपी। यसको आइपी छ मानिलिउँ 2.2.2.2.2 छ। यसको आइपी 3.3.3.3 छ। अब मेरो यो मसिनबाट म यहाँ जानु चाहन्छु भने मेरो सोर्स हुन्छ 1.1.1.1.1, डेस्टिनेसन हुन्छ वास्तवमा मानिलिउँ 2.2.2.2.2.2। अब म यहाँदेखि यहाँसम्म जान्छु वास्तवमा, अनि यो राउटरलाई गएर सोध्छु एक्चुअली म 2.2.2.2 मा जानु चाहन्छु, मेरो कुन बाटो बेस्ट हो भनेर भन्छ। यसले यो राउटरले त अगाडि पुश गरिदिन्छ, यहाँबाट दुईटा बाटो भेटाउँछ, कुन बाटो चाहिँ बेस्ट हो। यो दुईटा राउटर बिच यताबाट बेस्ट हो, यताबाट बाटो बेस्ट हो, यताबाट बेस्ट हो कि यताबाट बेस्ट हो, अनि योबाट बेस्ट हो कि योबाट बेस्ट हो। त्यसरी बेस्ट पाथ पत्ता लगाउने वास्तवमा बेस्ट पाथ तपाईको फाइन्ड गर्ने जुन फाइन्डर हुन्छ त्यो फाइन्डरलाई राउटिङ प्रोटोकल भन्छ ल। मोटामोटी कुरा गर्दाखेरि है, नर्मली राउटिङ प्रोटोकल अरू काम पनि छ। अहिलेको लागि बुझ्दाखेरि तपाईले एउटा कम्प्लेक्स नेटवर्कमा एउटा बाटो देखाउने काम ल, बाटो देखाउने काम, पाथ देखाउने काम, एउटा पाथ सो गर्ने कामलाई राउटिङ प्रोटोकल भन्छ ल। त्यो राउटिङ प्रोटोकल एक्जाम्पल भनेको रिप भयो। रिप भनेको मान्छे मरेको हैन, फेरि रिप भनेको राउटिङ इन्फर्मेसन प्रोटोकल हो। EIGRP भयो, OSPF भयो, ISIS भयो, BGP भयो, ODR भयो हैन, मोबाइल भयो। यस्तो प्रोटोकलहरु हुन्छ ल वास्तवमा। यसले चाहिँ बाटो देखाउने काम गर्छ। मानिलिउँ सबैसँग कम्प्युटर मानिलिउँ बिर्तामोडमा छ, मानिलिउँ म मानिलिउँ तपाईको काठमाडौँमा छु भने कुन बाटो बेस्ट हुन्छ त वास्तवमा त्यो कुरा क्याल्कुलेट गर्ने एउटा प्रोटोकल हुन्छ। त्यसलाई वास्तवमा रुट देखाउने प्रोटोकल हुन्छ, त्यसलाई राउटिङ प्रोटोकल। त्यसको एक्जाम्पल रिप, EIGRP, OSPF, ISIS, BGP, ODR, मोबाइल भयो हैन। त्यसलाई अर्को बाटो त देखाइयो, मानिलिउँ वास्तवमा यो बाटो बेस्ट भएछ समीर सर, यो बाटोबाट यो बाटो, यो बाटोबाट यो बाटो, यो बाटो, यो बाटो बेस्ट भएछ। यो बाटो बेस्ट भएपछि ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ ल डेटा। समीर सरकोमा यहाँनिर मानिलिउँ US मा STTP रहेछ मानिलिउँ, STTP बाट STTP होस्टिङ रहेछ यहाँनिर वास्तवमा, वेबसाइट होस्टिङ रहेछ। यहाँबाट मैले तान्नु पर्यो भने वास्तवमा STTP प्रोटोकलले वास्तवमा यहाँ तान्छ ल। यहाँ म STTP बाट तान्छु यहाँनिर, त्यो तान्ने प्रोटोकल, ट्रान्सफर गर्ने प्रोटोकललाई चाहिँ तपाईको STTP प्रोटोकल भन्छ ल। सरी TCP प्रोटोकल भन्छ, TCP बाट तान्छ ल TCP। अनि ट्रान्सफर प्रोटोकलमा चाहिँ TCP हुन्छ, अर्को UDP हुन्छ ल। दुईटा प्रोटोकलले ट्रान्सफर गर्छ ल, TCP र UDP। TCP को ठाउँमा STTP चल्छ, DNS भनेको UDP मा चल्छ। यसरी परिपरिको चल्छ वास्तवमा। बिस्तारै थाहा हुन्छ तपाईलाई, अहिले गाइडलाइन लाग्छ, अहिले याद गर्ने कोसिस नगर्नु होला, मोटामोटी याद गर्नु होला है। त्यो कारणले गर्दाखेरि कुन प्रोटोकलले ट्रान्सफर गर्छ डेटाहरु, डेटा ट्रान्सफरको लागि, डेटा ट्रान्सफरको लागि युज गर्ने त्यो प्रोटोकल, डेटा ट्रान्सफरको लागि युज हुने प्रोटोकललाई चाहिँ ट्रान्सफर प्रोटोकल भन्छ ल वास्तवमा। एउटा TCP छ, एउटा UDP छ। कतिपय प्रोटोकलसँग आफ्नो सेल्फ पनि ट्रान्सफर प्रोटोकल हुन्छ र आफ्नो खुदको पनि हुन्छ ल ट्रान्सफर प्रोटोकल, भने त्यसलाई ट्रान्सफर प्रोटोकल भन्छ ल। अर्को सर्भिसेस प्रोटोकल भनेको चाहिँ मानिलिउँ वेबसाइट होस्टिङ गर्नु पर्यो, STTP चाहिन्छ, अनि सेक्युर वेबसाइट होस्टिङ गर्नु HTTPS चाहिन्छ। अब फाइल फोल्डर ट्रान्सफर गर्नु पर्यो SMB चाहिन्छ, FTP चाहिन्छ। यो चाहिँ सर्भिसेस प्रोटोकल हो ल वास्तवमा। FTP, SMB, STTP, HTTPS हैन। तपाईको अर्को VoIP हैन। हाम्रो जुम पनि एक खालको, तपाईको हामी जुममा पढ्दैछौँ अहिले, जुम पनि एक खालको तपाईको हाम्रो सर्भिसेस प्रोटोकल हो। अनि सुरक्षा लागो, सुरक्षित होस् वास्तवमा, मेरो यो ठाउँबाट यो ठाउँमा जाँदा सुरक्षित हाम्रो डेटा कम्युनिकेट होस् भन्नुको लागि चाहिँ वास्तवमा नेपालबाट तपाईको US मा सुरक्षित कम्युनिकेसन होस् भन्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ तपाईको इन्क्रिप्सन चाहिन्छ ल। इन्क्रिप्सन चाहिन्छ, डिक्रिप्सन चाहिन्छ। इन्क्रिप्सन डिक्रिप्सनको प्रोसेस हुनुपर्छ दुवैपट्टि। इन्क्रिप्सन
डिक्रिप्सन हुनुपर्ने हुन्छ। त्यो इन्क्रिप्सन डिक्रिप्सन गर्ने जुन प्रोटोकल हुन्छ सुरक्षा दिने प्रोटोकल लाइक एकदम लागि SSL भयो, सिक्युर सकेट लेयर, HTTPS भयो, SSH भयो वास्तवमा, अथवा कुनै पनि इन्क्रिप्सन प्रोटोकल सिस्टम भयो, VPNहरू भयो वास्तवमा, त्यसलाई सुरक्षित प्रोटोकल भन्छ, सुरक्षा दिने प्रोटोकल भन्छ। त्यसलाई चाहिँ तपाईँको के भन्छ, सेक्युरिटी प्रोटोकल भन्छ। ल सेक्युरिटीको लागि नेटवर्कको सेक्युरिटी, नेटवर्क सेक्युरिटी गर्ने प्रोटोकल भन्छ, सेक्युरिटी प्रोटोकल भन्छ। अर्को एउटा म्यानेजमेन्ट गर्ने प्रोटोकल हुन्छ ल वास्तवमा। जस्तै मेरो मसिन यहाँनिर छ, अर्को मसिन यहाँ छ, अर्को मसिन यहाँ छ। मानिलिनु म लिनको कुरा गर्छु, लिन रहेछ, यो मेरो लिन इन्भाइरोमेन्ट रहेछ हैन। यहाँबाट तपाईँको मेरो यो स्विचमा कनेक्ट भयो, अर्को यहाँ स्विचमा कनेक्ट भयो, मेरो यहाँ अर्को स्विचमा कनेक्ट भयो। यसको आइपी रहेछ 1.1.1.1 रहेछ, यसको आइपी एड्रेस 1.1.1.2 रहेछ, यसको आइपी 1.1.1.1.3 रहेछ। यसो गर्दाखेरि मेरो यो मसिनबाट तपाईँको यो मसिनमा कम्युनिकेट हुन सक्छु सक्दिनँ म भनेर चेक गर्नु पर्यो नि, मलाई ICMP प्रोटोकल चाहिन्छ। ICMP प्रोटोकलको अन्डरमा दुईटा प्रोटोकल हुन्छ, एउटा पिङ हुन्छ, अर्को तपाईँको ट्रेसट हुन्छ, तर ट्रास रुट हुन्छ। ल ट्रास राउट हुन्छ, दुईटा प्रोटोकल हुन्छ। ल तपाईँको पिङ र ट्रास रुट। ट्रास रुट भनेको लिनक्समा चाहिँ ट्रास रुट हो, सिस्कोमा ट्रास रुट हो, माइक्रोसफ्टमा ट्रेसट भन्छ। र दुईटा प्रोटोकललाई चाहिँ म्यानेजमेन्ट प्रोटोकल भन्छ। ल यसलाई मोटामोटी यसो हेर्न सकिन्छ हामीले, आइपी नेटवर्क, एकपट्टि युडीपी, यो TCP र UDP भनेको ट्रान्सपोर्ट प्रोटोकल भयो। TCP भित्र पनि अरू प्रोटोकल चल्छ, लाइक HTTP चल्छ, HTTPS चल्छ, SMTP चल्छ, टेलनेट चल्छ वास्तवमा हैन, SSH चल्छ, SMB चल्छ। यिनीहरू तपाईँको के भयो, तपाईँको यिनीहरू सर्भिसेस प्रोटोकल भयो। अनि आइपीमा पनि अर्को प्रोटोकल चल्छ, ICMP भन्ने प्रोटोकल चाहिँ चल्छ वास्तवमा। ICMP म्यानेजमेन्ट प्रोटोकल हो, MGMT प्रोटोकल भयो ल यो। अनि युडीपीमा जस्तै रिप चल्छ, DNS चल्छ, तपाईँको DHCP भनेको तपाईँको यसमा रिप युडीपीमा चल्छ। अनि तपाईँको अन्य भनेको के हुन्छ हैन, यसमा अर्को TFTP हुन्छ वास्तवमा, VoIPहरू हुन्छ वास्तवमा, यिनीहरू युडीपीमा चल्छ ल वास्तवमा। सर्भिसेस प्रोटोकल भयो, सर्भिसेस। अनि राउटिङ गर्नुको लागि चाहिने हामीलाई तपाईँको के EIGRP राउटिङ गर्नुलाई चाहिन्छ वास्तवमा, OSPF हामीले राउटिङ गर्नु चाहिन्छ, ISIS राउटिङ गर्नु चाहिन्छ। यो चाहिँ डाइरेक्ट चल्छ र वास्तवमा, यो युडीपीको सहायताले पनि चल्दैन, TCP को सहायताले पनि चल्दैन, डाइरेक्ट चल्छ। डाइरेक्ट भनेको उसको आफ्नै ट्रान्सफर प्रोटोकल हुन्छ ल। कतिले चाहिँ ट्रान्सफर प्रोटोकल लिँदैन ल, UDP पनि लिँदैन, TCP पनि लिँदैन, ऊ डाइरेक्ट चल्छ ल ऊ। जस्तै यो मेरो BGP TCP मा चल्छ ल। BGP ले चाहिँ तपाईँको TCP को सहायता लियो, तपाईँको रिप पनि राउटिङ नै हो, रिप UDP को सहायताले कतिपय राउटिङ प्रोटोकलहरू चाहिँ डिरेक्ट चल्छ र डिरेक्ट आफ्नै ट्रान्सफर प्रोटोकल आफै ट्रान्सफर हुन्छ ल, आफै ट्रान्सफर हुन्छ, आफ्नै गाडी हुन्छ र उसको आफै फ्रिली चल्छ र, तर ट्रान्सफर प्रोटोकल भन्छ र त्यसलाई डाइरेक्ट चल्ने भन्छ ल। यसरी यो हुन्छ ल वास्तवमा। मन्जेश सर, कुकु सर हुनुहुन्छ, समीर सर, केही डाउट छ सोध्नु होला ल। ठिकै छ सर, ठिकै छ। विमल सर, हेलो विमल सर, केही छ भने सोध्नुहोस् है। गुरु सर, हेलो गुरु सर। हजुर सर सुन्नु न, यो हामीले एकदम बुझिरहेछौँ, के हुन्छ सर यसको थ्योरीको हामीले के नोट पाउँछौँ कि हामीले आफैले नोट बनाउने सर? हिमाल सरलाई सोध्नुहोस् त्यसको बारेमा। हिमाल सरलाई भनिदिनु पर्यो। अब सरले पढाउनु भएको यो चाहिँ हामी किताबै लेख्न सक्छौँ रे। ए हामीले अलिकति नर्मल्ली चाहिँ नोट चाहिँ गरिरहेछौँ होइन, बुझ्न त एकदम मजाले बुझ्यो, राइट नाउ बुझिन्छ, पछि के त्यो एउटा कन्फ्युजन के छ स्टार्टिङको। आफ्नो नोटमा टिपिराख्दा पनि भयो, अब फेरि रिपिट गरेर आफै नोट बनाउने। हिमाल सर कस्तो भनेको त्यस्तो खतरा भन्नुभयो हिमाल सर। त्यति साह्रो ढल्नु न साथीहरू, त्यस्तो भनेर जिम्मेवारी बढ्छ क्या फेरि, म त बुझ्नु समीर सर। आफ्नो हिसाबले नोट बनायो भने क्लियरै हुन्छ यो सबै। त्यही त म त्यही कन्फ्युज किनभने हिमाल सर 6 महिना अब त्यो अनलाइनमा हजुर अनि उहाँलाई सबै थाहा छ होइन। यही कुरा तपाईँले नोट बनाउँदाखेरि नोटको पछाडि नभाग्नुहोस्, मैले पढाएको मात्रै बुझ्नु भयो भने तपाईँले जस्तै पनि किताबहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ र, तर पहिला मैले पढाएकोलाई बुझ्ने कोसिस गर्नुहोस् त, बुझ्नुभयो नि गुरु सर? बुझिरहेछौँ सर, एकदम बुझ्न त। हिमाल सरहरू भयो, आनन्द सरहरू भयो, कुछ ज्यादै प्रशंसा गर्छ कि मेरो, म त घरि डर पनि लाग्छ क्या, बुझ्नुभयो भनेर म त समीर सर। सर यसको रेकर्डेड भिडियो चाहिँ हामीलाई कहाँ केमा राखेको हुन्छ नि? ग्रुपमा हुन्छ सर, ग्रुपमा लिङ्क हुन्छ, त्यो लिङ्कलाई क्लिक पारेर डाउनलोड हुन्छ ल सर।
हस् लिङ्क चाहिँ फेरि 24 आवरमा मात्रै हुँदो रहेछ मेरो चिप्लिहालेछ अस्ति एउटा त मेरो नि त्यस्तै हो 24 होइन 3 दिन हुन्छ सर 3 दिन 3 दिन हो हजुर यदि डाउनलोड गर्न बिर्सिनु भयो भने साथीहरूबाट माग्दा पनि हुन्छ हुन्छ जुमको त खासै 100-200 MB त हुँदो रहेछ समीक्षा ठिक भन्नु त रेन्डरिङ गरेर आएको हुन्छ के हुन्छ समीक्षा हजुर लो एकदम लो जस्ट एचडी भिडियो भए पनि स्पेस चाहिँ कम नै साइज चाहिँ लो खानुपर्छ कम हुन्छ रेन्डरिङ गरेर आएको हुन्छ भिडियो के गरेर आएको छ समीक्षा रेन्डरिङ गुरु सर अलि बुझ्दै हुनुहुन्छ अलिअलि होइन राम्रो बुझेँ सर मैले यो तपाईँहरू ह्याकिङ भन्नुहुन्छ ह्याकिङ पनि यो कुरा बुझ्नु भएन ह्याकिङ बुझ्नुहुन्न का त थाहा पाएँ सर त्यही भएर हो एकदम इन्ट्रेस्टेड भएर लागि परे कुन कताबाट चल्छ त्यो थाहा हुँदैन नि त सुरुमा इनिसियल त्यो नै थाहा नभएको डाइरेक्ट ह्याकिङमा जाँदाखेरि त गाह्रो हुन्छ सर गाह्रो हुन्छ नि सर सबै बुझ्नु पर्यो नि प्रोग्रामिङ बुझ्नु पर्यो नेटवर्किङ त मेन बुझ्नै पर्यो अझ कहाँ के हुन्छ आएको भनेको तपाईँलाई 2 पल्ट 3 पल्ट भइसकेर अझै 1-2 पल्ट पढाउँदाखेरि मात्रै बुझ्नुहुन्छ यो मजाले यो नेटवर्क हजुर हजुर मन्दिर सरले चाहिँ बुझ्नुभयो कि अलिअलि अब चाहिँ बुझ्दैछु सर बुझ्दैछु धेरैचोटि भइसक्यो पढेको बुझ्दैछु अनि कतिपय प्रोटोकलहरू तपाईँको युटिलिटी प्रोटोकल हुन्छ युटिलिटीहरूको हामीलाई हेल्प गर्ने र अरूलाई हेल्प गर्ने प्रोटोकल जस्तै लाइक एआरपी भयो होइन आरएआरपी भयो अनि तपाईँको युटिलिटी प्रोटोकलहरू जस्तै यसले हेल्प गर्छ नि हामीलाई स्याप भयो होइन अनि मान्नु तपाईँको क्यास भयो होइन यिनीहरू प्रोटोकल हुन्छ ल यिनीहरू स्विचिङहरू भयो यिनीहरूले हामीलाई हेल्प गर्छ र युटिलिटी गर्छ र हामीलाई सहयोग गर्छ यो डाइरेक्ट चाहिँ हामीलाई डाइरेक्ट डेङ्की काम चाहिँ गर्दैन यस्तो कति मतलब तर हामीलाई काम गर्नु मद्दत गर्छ अरू प्रोटोकल अनि त्यो युटिलिटी प्रोटोकल म कुरा गर्दै जान्छु अब यहाँ हाम्रो यसरी बुझ्नुहोस् तपाईँहरूले बुझ्दाखेरि नर्मली मेरो एउटा ल्यापटप यहाँ रहेछ वास्तवमा यो ल्यापटपमा विन्डोज 10 रहेछ हामीलाई थाहा छ वास्तवमा यहाँ अर्को ल्यापटप रहेछ वास्तवमा यो ल्यापटपमा एप्पल रहेछ हामीलाई थाहा छ अर्को ल्यापटप छ यहाँनिर यो ल्यापटपमा लिनक्स रहेछ यहाँ हामीलाई थाहा छ अर्को ल्यापटप रहेछ यो ल्यापटपमा मान्नु काली लिनक्स रहेछ अर्को यहाँ सर्भर रहेछ सर्भरमा तपाईँको विन्डोज रहेछ होइन विन्डोज सर्भर रहेछ अनि अर्को एउटा राउटर रहेछ यहाँ राउटर छ होइन अनि बिचमा स्विचबाट सबैलाई जोडेँ मैले नर्मली के हुन्छ भने अहिलेको दुनियाँ भनेको आइपी नेटवर्कको दुनियाँ होला वास्तवमा नर्मली यो विन्डोजमा पनि बाई डिफल्ट आइपी नेटवर्क आएको हुन्छ विन्डोज सर्भरमा पनि आइपी नेटवर्क नै आएको हुन्छ एप्पलमा पनि आइपी नै आएको हुन्छ कालीमा पनि आइपी नै आएको हुन्छ लिनक्समा पनि आइपी नै आएको हुन्छ अन्त राउटरमा पनि आइपी नै आएको हुन्छ सबैले आइपी बुझ्छ ल नर्मली आइपी बुझ्छ त्यो कारणदाखेरि सबैको तपाईँको भाषा मिल्छ ल एकअर्काको प्रोटोकलको भाषा मिल्छ अनि यिनीहरू एकअर्कामा कनेक्ट हुन थाल्छ यिनीहरू एकअर्कामा यसरी बुझ्नु होला अबदेखि अनि यसमा यो कम्प्युटरलाई युनिक बनाउन लागि चाहिँ हामीले यसलाई एड्रेस दिनुपर्ने हुन्छ त्यो एड्रेस सिस्टमलाई चाहिँ आइपी एड्रेस भन्छ ल नत्र नि किनभने यो पनि कम्प्युटर नै हो यो पनि कम्प्युटर नै यो पनि कम्प्युटर नै यो पनि कम्प्युटर नै यो पनि कम्प्युटर नै यो पनि कम्प्युटर कसरी चाहिँ छुट्याउने त भन्ने कुरा आउँछ ल सबैले बिजुली खान्छ सबैसँग तार छ सबैसँग मोनिटर छ वास्तवमा कसरी त्यसलाई युनिक बनाउने भन्ने कुरा यसको लागि चाहिँ हामीले माथिबाट आइपी एड्रेस छुट्टै हाल्नुपर्छ ल लाइक यसको आइपी एड्रेस म एसाइन गर्छु युनिक आइपी एड्रेस कुनै पनि हाल्दाखेरि हुन्छ यसको आइपी एड्रेस हालेँ मैले मान्यो 10.1.1.1.1 यसको हालेँ मान्यो 10.1.1.1.2 यसको हालेँ 10.1.1.1.3 यसको मान्यो हालेँ 10.1.1.1.4 यसको हालेँ मान्यो 10.1.1.1.5 यसको हालेँ 10.1.1.1.6 यसरी सबैको आइपी एड्रेस आफ्नो हुन्छ त्यसपछि म अनि यो 10.1.1 मा बसेर 4 मा जाने भन्नु सक्छु 6 मा बसेर 3 मा जानु भन्नु सक्छु हैन 5 मा जाने भन्नु सक्छु 2 मा जान सक्छु भनेर आइडी भयो ल लाइक तपाईँको फोनमा सिम कार्ड हालेको जस्तो क्या मोबाइल फोनमा है अब अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा यो सुरुमा फाउन्डेसनमा चाहिँ गाह्रो हुन्छ है वास्तवमा मतलब फाउन्डेसन चाहिँ किन गाह्रो हुन्छ सबै कुरा पढ्नुपर्ने हुन्छ क्या भएको नभएको बुझ्नुभयो सुदीप सर त्यो भएर पढ्नेलाई चाहिँ गाह्रो नहोला तर पढाउनेलाई चाहिँ गाह्रो हुन्छ पढाउनेलाई सुदीप सर के पढाउनलाई स्टुडेन्ट बुझ्छ होला भनेर नै गाह्रो हुन्छ र हामीलाई चाहिँ सुदीप सर बुझ्नुभयो नि हजुर एकदम बुझिरहेको छु
मेरो स्टुडेन्टले के पढाउँदा बुझ्छ होला भनेर कन्फ्युज भइरहेछ ल हामीलाई, म के पढाउँ होला यसपछि अर्को पछि के पढाउँ होला भनेर कन्फ्युज भइरहेछ। स्टुडेन्टलाई बुझ्नुपर्छ त्यो यो टाइममा चाहिँ मैले त्यो कारणले गर्दाखेरि तपाईँले इन्ट्रोडक्सन गर्नुहोस् त, बुझ्दैछ भन्नुहोस्, केही कुरा सोध्नु होला किनभने फाउन्डेसनले गाह्रो हुन्छ र टिचरलाई पढाउनु। हजुर किनभने यतिखेर तपाईँको नन टेक्निकल माइन्डलाई टेक्निकल माइन्डसेटमा लानुपर्ने हुन्छ ल यो टाइममा। विमल सर बाँच्न ढिलो अन्त हाल्नुभयो त, बियर खान जानुभयो क्या आज? होइन सर हल्का ढिलै भयो कि आज। गाह्रो हुन्छ यार, पावर पाउनु गाह्रो हुन्छ र नयाँ पार गर्नु गाह्रो हुन्छ सबै सर। गाह्रो छ सर, अब च्यालेन्जिङ भनौँ न। अब सर हुनुहुन्छ अलिकति गाह्रो हुन्छ वास्तव हिमाल सरलाई पनि थाहा छ होला त्यो कुरा। तपाईँहरूलाई 10 देखि लिएर 15 दिनसम्म गाह्रो लाग्यो, कतिको दिन गाह्रो हुन्छ हिमाल सर? एकदम गाह्रो सर। आफूले त अब युनिभर्सिटी पहिला कलेज पढ्दाखेरि त्यस्तो ध्यानै थिएन। अथवा धेरै भन्दा धेरै 1 महिना भनौँ न होइन, कति महिना अरे? हजुर 1 महिना गाह्रै हुन्छ। 1 महिना गाह्रो हुन्छ। त्यसपछि तपाईँहरू लाइनमा आउनुहुन्छ ल, वास्तव मेरो प्याटर्नमा आउनुहुन्छ, मेरो प्याटर्नमा आएपछि फेरि सजिलो हुन्छ। तपाईँहरू लाइनमा आउनुहुन्छ होला, समय लाइनमा आउँछ कि गाह्रो हुन्छ ल सुरुमा नि हिमाल सर? हजुर हजुर टेक्नोलोजी बुझ्नै अब अरूलाई त कस्तो, मलाई त गाह्रो भएको थियो सुरुमा। गाह्रो हुन्छ ल। अहिले चाहिँ हिमाल सर चाहिँ पर्फेक्टै हुनुहुन्छ? पर्फेक्टै होइन सर, अलि बुझ्छु जे होस्। अनि पहिला पनि गर्नुभयो सर? नाइ सर, म डाइरेक्ट त्यो कलेज लेभलबाट अहिले नै हो, पहिला धेरै पहिला थियो कलेजमा। सर मास्टरी हो क्या बस्न, मास्टरी इन साइबर सिक्युरिटी ह्याकिङ एन्ड साइबर सिक्युरिटी इन्जिनियरिङ ल, मतलब 2 इयर्स प्रोग्राम्स होइन। उहाँ 5,75,000 रुपियाँको स्टुडेन्ट हो क्या सर, बुझ्नुभयो नि? ए हिमाल सर के पो भित्री हो सर मेरो। भित्री हो ल, बुझ्नुभयो समीर सर? हजुर हजुर एकदमै सर। हजुर उहाँहरूको त्यो 3,75,000 होला वास्तवमा। के पो उहाँहरूको चाहिँ कस्तो हुन्छ नि, 2 पिरियड 3 पिरियड हुन्छ र दिनमै 3 पिरियडसम्म हुन्छ र बुझ्नुभयो नि क्लासहरू। हजुर हजुर सर। सुरुमा काचाकुटुभन्दा सजिलै हुन्छ समीर सर, तर त्यो प्याटर्न पक्रिनु गाह्रो हुन्छ। प्याटर्न भनेको जुन मेरो प्याटर्न पक्रिनु चाहिँ गाह्रो हुन्छ क्या समीर सर। हजुर सर पक्रिँदैछु सर। त्यो खतरा खुट्रुकै प्याटर्न त सजिलै होला, तर हाम्रो प्याटर्न पक्रिनु चाहिँ गाह्रो हुन्छ, नेटवर्कको प्याटर्न। बुझ्नु हिमाल सर? हजुर सर। अनि नेटवर्कमा त जरै उखाल्नु पर्ने हुन्छ, जरा उखाल्नु बुझ्नु भएन ल हिमाल सरले? एकदम क्लियर हुन्छ नि त सर। जरै उखाल्नु पर्छ, त्यो भित्र इनडेपमा गएर त्यो जरै उखालेर अर्को ठाउँमा रोक्नुपर्छ क्या, मतलब समीर सर बुझ्नुभयो? हजुर हजुर सर। हजुर त्यसरी पढ्दाखेरि त गाह्रो छ, खाटाखुट्टो पार्दा त गाह्रो हुँदैन। खाटाखुट्टो पार्दा त गडाङगुडुङ पार्यो, पिङपोङ गाह्रो पार्यो, केटाहरू खुस, सबै खुस, इस पनि उठो बुझेन, मतलब टिचर मोटाकै छ, स्टुडेन्टहरू खुसी भएको छ। इन्टरभ्यूमा फेरि मतलब मार्क्स हुन्छ नि त, गाँठ पार्छ नि त, बुझ्नु भएन? समीर सर बुझ्नुभयो? हजुर हजुर सर एकदमै। इन्टरभ्यू क्र्याक हुँदैन ल, तर गाउँठाउँको इन्टरभ्यू त क्र्याक हुन्छ तपाईँ पनि ल समीर सर। गाउँठाउँ भनेको यताउता पता नै त्यो कन्काई नेट कता नेट, त्यसमा त भाइ आउँछ तार सर बोकल होइन, सिडी बोकल त्यस्तोमा चाहिँ चल्छ। तर एमएनसी वाला इन्टरभ्यू हुन्छ नि, जस्तै गुगलको फेसबुकको, त्यस्तोमा त 8 घन्टे 6 घन्टे इन्टरभ्यू हुन्छ र समीर सर बुझ्नुभयो नि? हजुर हजुर समीर सरले बुझ्नु भएन होला हौ? बुझेँ सर। 6 घन्टा के हुन्छ सर? तपाईँलाई निचोड छ नि बस्दा, निचोड छ। हजुर के गर्छ तपाईँलाई? पुरै फुल्ली निचोड छ। प्रोटोकलको बारेमा कुरा गर्छ, प्रोटोकलले कसरी वर्क गर्छ, बिहेभियर कस्तो हुन्छ, ट्रबलसुट कस्तो आउँछ, इस्यु के आउँछ, मेरो तपाईँको युजरहरू एकैजना दुगुना बढ्यो मैले के गर्नुपर्छ, सबै तपाईँलाई सोध्छ क्या तपाईँको। बुझ्नु तपाईँलाई एउटा टुक्रा काम पनि गर्न लाग्दैन, तर इन्टरभ्यू सबै सोध्छ ल, त्यो सोधेरै थाहा पाइदिन्छ। हजुर हजुर। जस्तै तपाईँ त ब्याङ्कमा काम गर्नुहुन्छ समीर सर, जस्तै अब त्यो मान्छेले ब्याङ्कको काम आउँछ आउँदैन भन्दाखेरि तपाईँले कसरी चिन्नुहुन्छ वास्तवमा चेक सही छ छैन, कसरी त्यो चेक सही छ भनेर साट्नुको पर्ने तपाईँ नियमहरू के हुन् भन्दाखेरि तपाईँले चेक देखाउनै पर्दैन उसलाई, त्यो सोधेर थाहा पाउनु न समीर सर? हजुर हजुर सोधेर थाहा भइहाल्छ सर। अब कोही मान्छे लोन म्यानेजरको लागि आएको छ भने 6 घन्टा इन्टरभ्यू सोध्छ, के कस्तोलाई लोन दिने, केलाई दिने, बहिनीलाई दिने, भाइलाई दिने, ज्वाइँलाई दिने, छोरालाई दिने, कस्तोलाई दिने, सबै सोधेर उसको आन्द्रा भुँडी निकाल्छ। वाक्कै लगाएर वास्तवमा उसले भन्दिनँ भन्ने कुरा पनि उसले भनेरै छोड्छ ल, बुझ्नु समीर सर? हजुर 6 घन्टा भयो भने त सर सबै आन्द्रा भुँडी 3-7 पुस्ते निस्किहाल्छ नि।
हो त्यो इन्टरभ्यू क्र्याक गर्नु चाहिँ गाह्रो हुन्छ क्या समय छ नि हाम्रो उद्देश्य भनेको चाहिँ त्यो लाखाको लुखुर होइन क्या मतलब वर्ल्ड क्लास इन्जिनियर बन्ने उद्देश्य क्या समय छ बुझ्नुभयो हजुर हजुर अगर त्यो मान्छेले युएसमा गएर काम गर्न सक्नु पर्यो नेपालमा गएर काम गर्न संसारमा जहीँ गएर काम गर्न सक्नु पर्यो क्या त्यसले सही हो सर तपाईँले बुझ्नुभयो कि बुझ्यो सर त्यसलाई चाहिँ गाह्रो हुन्छ क्या भनेको त्यो हिमाल छ अघि नै त्यो लाखाको लुखुर गाह्रो हुँदैन वास्तवमा जरै उखालेर बुझ्नु चाहिँ गाह्रो हुन्छ क्या हिमाल छ फलाउनु गाह्रो हुन्छ रुखको जरै उखालेर लान्छ गाह्रो हुन्छ क्या त्यो सर यो ह्याकिङ पढेर कस्तो खालको जब पाइन्छ जबै चाहियो भने चाहिँ वास्तवमा ह्याकिङ मतलब अलिक ठुलो खालको ह्याकिङ पढ्नुपर्ने हुन्छ है मतलब बुझ्नुभयो सुदीप सर हजुर जबै चाहियो भने ल बुझ्नुभयो नि हजुर हजुर जब नै चाहियो भने चाहिँ आइएसपी गर्नुहोस् भन्छु ल वास्तवमा आइएसपी वालाको जब पाउँछ ल वास्तवमा बुझ्नुभयो नि त्यही हो सर अरू भन्दा नि पढिसकेपछि यसलाई यसो कतै इम्प्लिमेन्ट गर्न पाइयोस् न जबै गर्ने भने चाहिँ आइएसपी गर्नुहोस् भन्छु ल जबै गर्नुको लागि वास्तवमा हिमाल सर बुझ्नुभयो नि मेरो कुरा हजुर सर जबै गर्नुको लागि चाहिँ अब होइन तपाईँको यस्तो पनि हुन्छ त कसैको माइन्डसेटमा चाहिँ म ह्याकिङ पनि गर्छु वास्तवमा ह्याकिङ कसरी हुन्छ के हुन्छ वास्तवमा ह्याकिङ गर्छु अनि ह्याकिङमा इन्टर्नसिप गर्दै गर्छु ट्राई गर्दै गर्छु जब पाउने आइएसपी पनि गर्छु वास्तवमा ह्याकिङमा जब पाइने अनि आइएसपीमा त जब पाउँदै गर्छु अनि ह्याकिङ पनि प्यारल लाँदै गर्छु यसमा पनि अगाडि बढ्दै गर्छु भन्दा पनि हुन्छ बुझ्नु नि सुनित हजुर हजुर तर मलाई तत्काल जबै चाहियो 100% क्लास सक्दा नसक्दा जबै चाहियो भन्नुहुन्छ त्यो आइएसपी भन्नुहुन्छ किनभने आइएसपीमा काम गर्ने मान्छेहरू एकदम कमी छ ल नेपालमा बुझ्नुभयो नि हजुर जहिले मलाई 4-5 जना मान्छे म त मागिरहेको हुन्छ ल आइएसपीको बुझ्नुभयो नि जहिले भ्याकेन्सी भइरहेको हुन्छ बुझ्नुभयो भन्ने कुरा हजुर एकदम सर ठिक छ बुझ्नुभयो एकदम सर आइएसपीमा जहिले मान्छेको कमी हुन्छ र वास्तवमा मन्दिर सल्लाह सोध्दा पनि हुन्छ ल मन्दिर सल्लाह सोध्दा पनि हुन्छ अब हुनु त होला वास्तवमा त्यो नाम मात्रको मान्छे हो तर कामै गर्न सक्ने मान्छे एकदम कमी हुन्छ ल मन्दिर सर आइएसपी होला त उहाँलाई सोध्दा पनि भयो बुझ्यो सर एकदम कस्तो खालको मान्छे माग्छन् सर होइन मान्छे परिपरिको हुन्छ वास्तवमा तपाईँहरूले यस्तो छ ल वास्तवमा सानो कोर्स सिसिएनए लेभल मात्रै कोर्स गर्नुपर्ने तपाईँ एसिस्टेन्ट लेभलको मात्रै हुनुहुन्छ आइएसपी नै गर्नु भने तपाईँ आइएसपी नै बनाउनु सक्नुहुन्छ र नकमा काम गर्न सक्नुहुन्छ कहाँ काम गर्न सक्नुहुन्छ अरे नक भनेको तपाईँको नेटवर्क अपरेसन सेन्टर भन्छ ल त्यो मेन एउटा ठाउँ हुन्छ ल आइएसपीको मेन सेन्ट्रल ठाउँ फेरि आइएसपी पर्दाखेरि चाहिँ आइएसपीमा चाहिँ काम गर्न सक्ने भन्ने होइन समीर सर वास्तवमा तपाईँहरू ब्याङ्कमा पनि काम गर्न सक्नुहुन्छ वास्तवमा लेनमा पनि काम गर्न सक्नुहुन्छ सबैमा काम गर्न सक्नुहुन्छ बुझ्नुभयो नि हजुर हजुर सर कति मान्छेलाई फेरि उ हुन्छ नि त्यो भएर तपाईँको यहाँ दुईटा कोर्स छ ल त्यो आइएसपीमा नेटवर्क एन्ड के छ आइएसपी इन्जिनियरिङ भनेपछि कतिलाई भयो दुईटा भयो ल बुझ्नुभयो नि दुईटा कम्बाइन तर त्यो आइएसपी वाला आइएसपीको पनि ठिक छ वास्तवमा त्यो तपाईँको आइएसपी यता मतलब नेटवर्क इन्जिनियरले आइएसपी गर्दा उसको माइन्डसेट हुन्छ ल आइएसपी वाला माइन्डसेट हुन्छ आइएसपीलाई पनि बुझ्छ उसले आफ्नो नेटवर्कलाई पनि बुझ्छ दुईटालाई बुझ्न हेल्प गर्छ ल उसलाई जबै चाहिँदाखेरि वास्तवमा र जबै चाहिहाल्छ सुधीर सर बुझ्नुभयो हजुर एकदम सर होइन मलाई त ह्याकिङकै जब चाहिन्छ म त ह्याकिङकै जब गर्छु वास्तवमा भन्नुहुन्छ पैसाको समस्या छैन भने चाहिँ मास्टरीमा जानुहोस् भन्छ म उद्देश्य त्यही हो सर नेटवर्किङको बेस बनाउनु पर्यो ह्याकिङलाई पार्टमा राख्नु पर्यो अनि मास्टरिङ गर्दै जानु पर्यो नलेज त फुल लिनु पर्यो नि सर मास्टरी गर्नुहोस् भन्छ ल मास्टरीमा चाहिँ तपाईँको ह्याकिङ नै तपाईँको 8-9 महिना पढ्नुहुन्छ तपाईँ बुझ्नुभयो नि हजुर अनि तपाईँको साइबर सेक्युरिटी 8-9 महिना पढ्नुहुन्छ नेटवर्किङ 8-9 महिना पढ्नुहुन्छ त्यसमा थुप्रै तपाईँको उयो हुन्छ ल प्लेटफर्म हुन्छ तपाईँ एकदम हिरो बन्नुहुन्छ त्यसो गर्नु भयो भने तपाईँले तर अलिकति पैसा खर्च चाहिँ हुन्छ त्यसमा ल बुझ्नुभयो नि सर गर्थ्यो त परियो नि बुझ्नुभयो सुदीप सर एकदम सर फेरि पढाइ भन्ने कुरा पैसा मात्र भएर हुँदैन सुदीप सर टाइम मात्र हुँदैन सर मैले बुझेको कुरा हुँदैन बुझ्नुभयो नि एकदम सर यस्तो हुन्छ र वास्तवमा घरिघरि हामीसँग टाइम हुन्छ वास्तवमा फुल टाइम हुन्छ पैसा हुँदैन क्या वास्तवमा घरिघरि हामीसँग पैसा हुन्छ वास्तवमा हिमाल सर टाइम हुँदैन अनि टाइम र पैसा पनि हुन्छ वास्तवमा टाइम पनि हुन्छ वास्तवमा फेरि तपाईँको गुरु हुँदैन ल वास्तवमा एकदम राइट सर टिचर राम्रो हुँदैन क्या घरिघरि वास्तवमा पैसा पनि हुन्छ हामीसँग टाइम पनि हुन्छ वास्तवमा हामीसँग गुरु पनि हुन्छ फेरि उमेर हुँदैन ल फेरि घरिघरि उमेर हुँदैन पैसा टाइम हुन्छ वास्तवमा गुरु पनि हुन्छ उमेर पनि हुन्छ फेरि हामीसँग मुड हुँदैन ल घरिघरि मन हुँदैन ल फेरि पढ्ने नि यो कारण एक्चुअली पढाइ भन्ने कुरामा चाहिँ एक दुईवटा तपाईँले त्याग गर्नुपर्ने हुन्छ र वास्तवमा जस्तै
तपाईसँग टाइम छ, मर्तले छ भने तपाईँको गुरु पनि मर्तले छ भने पैसा खोजेर ऋण काटेर भए पनि तपाईँको पढ्नु पर्छ भन्छ ल, म चाहिँ बुझ्नुभयो नि। हजुर एकदम यत्रो कुरा चाहिँ सेक्रिफाई गर्नै पर्ने हुन्छ ल पढाइमा चाहिँ वास्तवमा। जस्तै तपाईँसँग राम्रो गुरु तपाईँले पाउनुभयो, राम्रो गुरु पाउनुभयो तपाईँले भनेपछि तपाईँको ऋण पान गरेर भए पनि तपाईँको पैसा चाहिँ म्यानेज गर्नु पर्यो ल वास्तवमा, बुझ्नुभयो। अनि तपाईँको पढ्ने मन पनि बनाउनु पर्यो, दुईटा यसलाई नै तपाईँको सेक्रिफाई भन्छ ल, बुझ्नुभयो नि। बुझ्नु सुदीप सर? एकदम सर त्यो हुन्छ ल वास्तवमा। फेरि कसैलाई अल्छी लाग्छ अनलाइन क्लासमा, बुझ्नुभयो नि, त्यो अल्छी गर्नु भने हुँदैन फेरि, बुझ्नुभयो नि। त्यो त हो सर। कुनै कुरा चाहिँ यस्तो हुन्छ, पैसा हुन्छ, टाइम हुन्छ, सबै हुन्छ, मन इत्यादि हुन्छ वास्तवमा। घरि चाहिँ विश्वास हुँदैन क्या वास्तवमा गुरुसँग नि वास्तवमा, बुझ्नुभयो नि। बुझ्नुभयो? त्यो पनि यो थ्योरी त इम्प्लिमेन्टै गर्नुपर्ने रहेछ सर। अलिकति ट्रस्ट वर्थलेस चाहिँ हुनुपर्छ टिचरहरूसँग नि सर। त्यो त भइहाल्छ नि सर। हिमाल सर बुझ्दै हुन्छ नि हिमाल सरले? सुरुमा गुरुसँग विश्वास भए पनि बजारमा विश्वास हुँदैन सर सुरुमा। हिमाल सरले भन्नुभयो, हिमाल सर थोरै बोल्नुहुन्छ, एकदम सही बोल्नुहुन्छ नि वास्तवमा, किनभने हिमाल सिंह भनेको राजाहरू अरे नि त हिमाल सर भनेको। त्यो त होइन सर। जयपछि नारायण सिंहको मतलब सन्तानहरू भन्छ बुझ्दैन, राजा नीति भनेको अन्त हिमाल बुझ्नुभयो। अहिले त्यो पनि हुन्छ हिमाल सरले भनेको, त्यो हो त्यो कुरालाई चाहिँ भन्छ क्या हिमाल सर, चञ्चल मन नबनाउनु, डेडिकेट भएर पढ्नु भनेको त्यही हो हिमाल सर वास्तवमा। घरिघरि गुरु हुन्छ, पैसा हुन्छ, टाइम हुन्छ, मन पनि हुन्छ, बाहिर पढेर जब पाइने नपाइने भन्ने पनि हुन्छ हिमाल सर, बुझ्नुभयो नि। हजुर सर। हाम्रो एजुकेसन सिस्टम नै जिरो खालको छ क्या वास्तवमा। मतलब के पो यता सुदीप सर किन जिरो खालको छ भने हामीले पढेर जबै मात्रै गर्ने भन्ने सोच्छौँ क्या, एकदम सङ्कुचित सोच राख्नु क्या, मतलब सर बुझ्नु। खराब कुरा हो। तर अमेरिकनहरूले अरू देशकोहरूले त्यसै सोच्दैन क्या वास्तवमा। पढेपछि जे गरिन्छ, स्टार्टअप गरिन्छ, बिजनेस खोलिन्छ, के गरिन्छ, सपोर्ट खोलिन्छ, टेक्नोलोजी बेच्न सकिन्छ, नयाँ कुरा सोच्न सकिन्छ। हो त्यो तरिकाले सोच्नु भने चाहिँ धेरै फेरि चेन्जिङ आइहाल्छ मनमा फेरि। अब नेक्स्ट कुरा भनेको तपाईँको हाम्रो के हुन्छ नि, तपाईँले एकदम बुझ्नुपर्ने कुरा होइन। अर्को भनेको चाहिँ तपाईँको हामीले के कुरा गर्यौँ भने तपाईँको आइपिएलएसको मोटामोटी कुरा गऱ्यौँ, आइपिएलएसको कुरा गऱ्यौँ होइन। अनि तपाईँको अहिले भर्खर हामीले प्रोटोकलको कुरा, नेटवर्क प्रोटोकलको कुरा गऱ्यौँ। अब म हल्का तपाईँहरूलाई वास्तवमा लिन नेटवर्क कसरी अपरेट हुन्छ त्यो हल्का भन्छु, त्यसपछि तपाईँको म वेन नेटवर्कको कुरा गर्छु ल वास्तवमा। लिन नेटवर्क अस्ति पनि भन्थेँ, फेरि एक्चुअली भन्छु म लिन नेटवर्कको। मानिलिउँ मसँग एउटा मसिन यहाँनिर छ, अर्को मसिन यहाँनिर छ, एउटा कम्प्युटर, अरू कम्प्युटर यहाँ 3टा कम्प्युटर स्थापना गरेँ मैले, 4टा कम्प्युटर स्थापना गरेँ मैले। अब यहाँ मैले बिचमा स्विच राखेको छु यहाँनिर। अनि तपाईँको मसिनहरूमा अब मसिन आएपछि वास्तवमा एक दुईवटा प्रोटोकल फेरि थपिन्छ वास्तवमा। यो मसिनको जुन पोइन्ट हुन्छ वास्तवमा त्यो पोइन्टबाट प्रोटोकल हुन्छ, त्यसलाई लेयर 2 प्रोटोकल भन्छ ल, लेयर 2 प्रोटोकल भन्छ ल। लेयर 2 प्रोटोकलहरूमा केहरू पर्छ भने मानिलियो लिनको लागि चाहिँ 100% नै वास्तवमा समय इथरनेट प्रोटोकल भन्छ ल, इथरनेट प्रोटोकल भन्छ लिनको लागि, फर लिनको लागि। वेनको लागि चाहिँ तपाईँको के हुन्छ भने वेनको लागि चाहिँ पिपिपी, एचडिएलसी, पिपिपी, ओई, एक्स्ट्रा 25 भन्छ वेनको लागि चाहिँ, वेनको लागि भन्छ। लेयर 2 प्रोटोकल ओएसएमएलको लेयर 2 प्रोटोकल हो यो। ओएसएमएलको जस्तै मैले भनेको छु, फेरि पनि बढाउँछु, टेन्सन नगरौँ, बुझ्नेहरूले बुझिहाल्नु, नबुझ्ने के फरक पर्दैन यसलाई। तर लिन नेटवर्कमा चल्छ भने चाहिँ यहाँनिर 100% कुन प्रोटोकल हुन्छ समय सर, यहाँ इथरनेट हुन्छ ल, इथरनेट। यहाँ पनि इथरनेट प्रोटोकल हुन्छ, यहाँ पनि इथरनेट प्रोटोकल हुन्छ, यहाँ पनि इथरनेट प्रोटोकल हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँदेखि यहाँसम्मको केबललाई इथरनेट केबल पनि भन्ने गरिन्छ ल समय सर। यो केबलको पनि स्ट्यान्डर्ड हुन्छ वास्तवमा। नर्मली 100 MBPS देखि लिएर तपाईँको होइन 1 GBPS को हुन्छ स्ट्यान्डर्ड। अहिले त बढेर पनि आएको छ, अहिले 5 GBPS सँगको पनि आएको छ ल वास्तवमा। अनि यसको स्ट्यान्डर्डलाई के भन्छ भने क्याट 5, क्याट 6, क्याटेगोरी 5, क्याटेगोरी 6 भन्छ ल वास्तवमा। 6E सम्म आएको छ अहिले होइन। यो केबलहरू हुन्छ ल लेनमा, यो जुनै क्याट 6, क्याट 5 केबल भन्छ।
म्याक्सिमम 5 Gbps सम्मको हुन्छ हैन 1 Gbps 100 Mbps देखि सुरु भयो त ल योभन्दा अगाडि पनि थियो वास्तवमा क्याट 1 पनि थियो क्याट 2 पनि थियो हैन क्याट 3 पनि थियो क्याट 4 पनि थियो वास्तवमा तर यो पुरानो भयो ल तपाईहरुको पालामा क्याट 5 पनि थियो तर अहिले मिनिमम तपाईको क्याट 6 बाट सुरु हुन्छ ल क्याट 5 र क्याट 6 बाट सुरु हुन्छ क्याट 6 नै कुरा गरौँ ल वास्तवमा इथरनेट केबल भन्छ अघि पनि लगाएपछि यो मैले यहाँ पुश गरे यहाँ पनि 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 पुश गरे इन स्टार्टिङ पोइन्टमा मैले केबल्सहरु हाल्दै ल वास्तवमा यानी कि मैले लेयर 1 को काम गरे मैले मान्नु हैन लेयर 1 को काम गरे यो केबलहरु हाल्ने कामलाई लेयर 1 को काम भन्छ ल बुझ्नु पनि लेयर 1 को मैले गरे लेयर 1 को मैले काम गरिसकेपछि वास्तवमा के तपाईले बुझ्नु पर्ने हुन्छ मेरो लेयर 1 त भयो वास्तवमा हैन अब तपाईले गर्नुपर्ने भनेको लेयर 2 को लेयर 2 मा तपाईले नर्मली गर्नु पर्दैन लेयर 2 मा म्याक एड्रेस अलरेडी आएको हुन्छ ल कम्प्युटर म्याक एड्रेस आकै हुन्छ ल बुझ्नु पनि म्याक एड्रेस हुन्छ हालाकि म्याक एड्रेस 48 बिटको हुन्छ लामो हुन्छ म्याक एड्रेस वास्तवमा हेक्जामा हुन्छ हैन तर म तपाईहरुलाई बुझाउनुको लागि र हामी बुझ्नुको लागि म म्याक एड्रेसलाई छोटो पार्छु वास्तवमा हैन छोटो पार्छु म म्याक एड्रेसलाई किनभने हामी बुझ्नु परोस् भन्नु लागि म छोटो पार्छु हिमाल सर यहाँ प्रोपरली बुझ्नु यहाँनिर हामीले हेलो गुरु सर बुझ्दै हुनुहुन्छ गुरु सर एकदम समीर सर सर बुझिँदैछ सर ए अलिक इन्टरेक्टिभ बन्नु छ तपाईहरु वास्तवमा यहाँ सबैले समस्याहरु सबैले यो जुन केबलिङ गर्ने काम छ मेरो ओएसए मोडेलको लेयर 1 को काम भयो लेयर 1 मेरो भइसक्यो वास्तवमा लेयर 1 मेरो भइसकेपछि गएको मैले के बुझ्नु पर्यो भने तपाईको अब यहाँ लेयर 2 मा म्याक एड्रेस हुन्छ म्याक एड्रेस लेयर 2 को हाल्दिन्छु म यसको म्याक एड्रेस मैले ए सम्झे यसको बी सम्झे यसको सी सम्झे यसको डी सम्झे ल हालाकि तपाईको म्याक एड्रेस फुलफर्म हुन्छ मिडिया एक्सेस कन्ट्रोल एड्रेस यो 48 बिटको लामो हुन्छ ल 48 बिटको लामो हुन्छ यो बनी बढाइ भएको हुन्छ मसिनमा तपाईले के गर्नु पर्दैन ल यो यसको बारेमा अझै पढाउँदै जान्छु म हैन ए बी सी डी भयो लागि अब तपाईको यहाँ हेर्नुस् तपाईहरु सबैले हैन अब लेयर 2 पनि मेरो भयो वास्तवमा किनभने लेयर 2 किन भयो भने म्याक एड्रेस हालेपछि लेयर 2 पनि भयो अब लेयर 3 को काम गर्ने लेयर 3 काम गर्दाखेरि अब आईपी एड्रेस हाल्ने आईपी एड्रेस हाल्ने यसमा हाल्छु म 1.1.1.1 हाले आईपी एड्रेस यसमा हाले 1.1.1.1.2 हाले यसमा हाले 1.1.1.1.3 हाले यसमा तपाईको 1.1.1.1.4 हाले मैले यसरी ल चारटा आईपी एड्रेस हाले मैले अब हालिसकेपछि वास्तवमा लेनमा कसरी स्विचिङ हुन्छ त्यो कुरा गरौँ यो बिचको मेरो स्विच हो यो स्विच भनेको लेयर 2 मा पर्छ ल वास्तवमा स्विच लेयर 2 मा पर्छ साथी हो स्विच लेयर 2 मा पर्छ लेयर 2 मा ओएसए मोडको लेयर 2 मा पर्छ यसले म्याक एड्रेस मात्र चिन्छ ल आईपी चिन्दैन ल म्याक मात्र चिन्छ म्याक मात्र चिन्छ आईपी चिन्दैन ल आईपी एड्रेस चिन्दैन ल त्यो कारणले गर्दाखेरि मेरो तपाईको यो मसिन मेरो मान्नु यो 3 मा जानु चाहन्छ भने सोर्स मसिन 1.1.1.1 भयो मेरो डेस्टिनेसन मसिन 1.1.1.1.3 भयो भने डाइरेक्ट जानु सक्दैन ल यो डाइरेक्ट यहाँदेखि पर प्रवेश गर्नु सक्दैन यानी डाइरेक्ट जानु सक्दैन डाइरेक्ट जानु सक्दैन दुईटा बिचमा ध्यान दिनु होला किनभने बिचमा स्विच आएको छ ल स्विचले तपाईको अवरोध गर्छ ल वास्तवमा स्विचले के गर्छ रे हिमाल सर अवरोध गर्छ ल हजुर सर स्विचले के गर्छ हिमाल सर अवरोध गर्छ किन गर्छ अवरोध चाहिँ हिमाल सर भन्नुस् म आईपी नचिनेर सर हजुर हजुर आईपी चिनेर अवरोध गर्छ त्यसको त जानै सक्दैन हिमाल सर त्यो कारणदेखि अगाडि अब हामीले अर्को एउटा हेडर दिनुपर्ने हुन्छ ल अगाडि भनेको यहाँ मेरो 1 र 3 चाहिँ चाइनिजमा रहेछ वास्तवमा नेपालीहरुकोमा त्यो वास्तवमा बाहिरबाट नेपालीमा लेख्नु पर्यो र अर्को एउटा हेडर लेख्नु पर्यो नेपालीमा गुरु सर बुझ्दै हुन्छ बुझिरहेछु सर एकदम यसलाई लेयर 3 हेडर भन्छ यसलाई लेयर 2 भन्छ लेयर 2 मा तपाईको के हुन्छ अब म्याक एड्रेस सुरु आफ्नो त थाहा भइहाल्छ आफ्नो ए हो त थाहा हुन्छ किनभने मबाट ओरिजिनेट भएको अनि म कहाँ जाने त्यो थाहा हुन्छ त्यसलाई एक्स हुन्छ हैन वास्तवमा म्याक एड्रेस एक्स भनेको अल्जेब्रामा वास्तवमा थाहा छैन म त के हो भनेको ल बुझ्नु अनि हजुर बुझ्नु बुझ्दैन अलि कन्फ्युजन भयो सर म थाहा नभएको त एक्स नै हुन्छ नि त वास्तवमा अल्जेब्रा भनेको एउटा शिकारी र शिकार जस्तो का तपाईको तपाई शिकार खेल्न जानुहुन्छ तपाईलाई के थाहा हुन्छ शिकारको नाम थाहा हुन्छ त थाहा हुँदैन एक्स भनेर जानुहुन्छ त शिकार भनेर जानुहुन्छ शिकार भनेको कुनै प्राणी हो त
अहँ, हो त? हजुर हजुर शिकार भनेको प्राणी हो त? शिकार भनेको अँ वनमा शिकार गर्ने भने त प्राणी नै त हो नि, खोज्ने त होइन। नर्मल त प्राणी होइन नि त, सुरुमा प्राणी हो त त्यो। ए होइन होइन सुरुमा प्राणी होइन नि त, प्राणी सुरुमा नभएपछि त्यसलाई शिकार मात्रै भन्छ भने भन्नु त। हजुर हो एकदम शिकार मात्र भन्नु। भन्ने ल वास्तवमा जब भने त्यो एक्सको भ्यालु आउँछ, शिकारको भ्यालु आउँछ वास्तवमा। हजुर के शिकार गर्छ तपाईँको सर्प आउँछ कि हात्ती जे पनि आउँछ आउँछ क्या। कि आउँछ ल, त्यसको भ्यालु अनि निस्किन्छ ल, बुझ्नुभयो नि? हजुर त्यस्तै मलाई एक्सको भ्यालु थाहा छैन ल अहिले राइट नाउ, मतलब डेस्टिनेसन म्याट्रिक्समा थाहा छैन, बुझ्नुभयो नि? हजुर थाहा नभएपछि चाहिँ वास्तवमा यो मसिनले, मलाई थाहा छैन वास्तवमा यो मसिनले वास्तवमा मसिनले आफ्नो क्यासमा हेर्छ ल, सुरुमा आफ्नो क्यासमा हेर्छ, म अलरेडी त्यहाँ गएको छु भनेर त्यो चेक गर्छ क्यासमा। क्यासमा छैन भने यसले तपाईँको तत्काल तपाईँको एउटा प्रोसेस गर्छ, त्यो प्रोसेसलाई एआरपी भन्छ। के भन्छ अरे? एआरपी। एआरपी, यो नबिर्सिनु होला, एआरपीले छोयो अब ल हामीलाई। एआरपीको प्रोटोकल हुन्छ वास्तवमा एड्रेस रिजोल्युसन प्रोटोकल ल। हजुर एड्रेस पत्ता लगाउन, एड्रेस पत्ता लगाउने प्रोटोकल ल वास्तवमा। यदि तपाईँसँग लेयर 2 एड्रेस छ भने म्याक एड्रेस जाने आइपी एड्रेस पत्ता लगाउँछ, आइपी छ भने तपाईँको म्याक एड्रेस पत्ता लगाउँछ ल, बुझ्नुभयो नि? त्यो एउटा प्रोटोकल हुन्छ एआरपी। एआरपीको प्रोसेस यहाँदेखि ठ्याक्कै तपाईँको पर हुन्छ वास्तव, एआरपी प्रोसेस हुन्छ। एआरपी प्रोसेस हुने बित्तिकै स्विचले के बुझ्छ भने परबाट रिक्वेस्ट आयो वास्तवमा, होइन, टेन्डर 1.3 को लागि आयो वास्तवमा, म्याक एड्रेस माग्दैछ भन्छ। अनि स्विचलाई पनि थाहा छैन, स्विच पनि एम्प्टी छ मान्यो, स्विच पनि 0 मा छ भने स्विचले तपाईँको डेटा सबैतिर पठाउँछ ल वास्तवमा। स्विचले यता पनि पठाउँछ डेटा, यसले वास्तवमा चेक गर्छ ल, अहिलेको हेडरलाई चेक गर्छ वास्तवमा, हेडरलाई चेक गर्छ यसले। केमा चेक गर्छ भने वास्तवमा सोर्स भनेको तपाईँको मेरो 1.1.1.1.1 अनि डेस्टिनेसन भनेको 1.1.1.1.3, यो डेस्टिनेसन चेक गर्छ। चेक गर्दाखेरि 3 त म होइन भन्छ, यसले डिस्कार्ड गर्छ ल, म होइन भन्छ ल, होइन भन्छ ल यसले, बुझ्नुभयो नि? एकदम पठाउँछ वास्तवमा 1.1.1.1.1 सोर्स आएको छ, डेस्टिनेसन 1.1.1.1.3 भन्छ ल, यो म होइन भन्छ ल यसले नि, म होइन, सरी यसले त यसले हो भन्ला। मेरो यसको त मिल्यो नि त, होइन मिल्यो मिलेन? मिल्यो। यहाँ पनि सेम टु सेम प्याकेट आउँछ वास्तवमा 1.1.1.1 अनि 1.1.1.1.1.3 आउँछ। यसले म होइन भन्छ, यसले हो भन्छ। यसले हो भनेपछि मेरो म्याक एड्रेस भनेको वास्तवमा अघि म्याक एड्रेस भनेको यहाँ ए आएको छ नि, एक्स आएको छ, यसले लेयर 2 म्याक एड्रेस हटाउँछ वास्तवमा। मेरो म्याक एड्रेस भनेको होइन, मेरो म्याक एड्रेस भनेको तपाईँको म्याक एड्रेस भनेको ए भनेर चिने, मेरो म्याक एड्रेस भनेको तपाईँको सी, अनि तपाईँको मेरो आइपी एड्रेस, तपाईँको आइपी एड्रेस भनेको 1.1.1.1 अनि मेरो आइपी एड्रेस भनेको 1.3 भनेर पठाउँछ ल, फिर्ता पठाउँछ, बुझ्नुभयो नि? हजुर दुइटैले आइपी एड्रेस पनि चिनो, दुइटैले म्याक एड्रेस पनि चिनो ल वास्तवमा, यसो चिनेर कम्युनिकेट हुन्छ ल वास्तवमा, यसलाई फिर्ता पठाउँछ ल, आउँछ जान्छ ल, बुझ्नुभयो नि? हजुर स्विचमा यसरी स्विचिङ हुन्छ र अनि यो एन्ट्री यहाँनिर बस्छ ल, यो एन्ट्री, बुझ्नुभयो नि? हजुर यो स्टार्टिङ प्रोसेसलाई यसलाई भन्छ तपाईँको लेन स्विचिङ भन्छ ल, एलएएन लेन, अनि स्विचिङ भन्छ। लेन स्विचिङमा के भयो भने वास्तवमा एउटा बक्स छ स्विचिङको मेरो, यो स्विचमा म्याक एड्रेसको टेबल हुन्छ, म्याक टेबल हुन्छ, म्याक टेबल बस्ने ठाउँ हुन्छ यसमा। अनि मेरो यो मसिन भयो, यता अर्को मसिन भयो, अर्को मसिन, यहाँ मसिन भयो अर्को, अनि यो कनेक्ट भयो यहाँनिर। यो स्विचको पोर्टको नम्बर पनि हुन्छ वास्तवमा, पोर्टको नम्बर पनि हुन्छ स्विचको, यसको नम्बर 1, यसको 2, यसको 3 भयो। अब पोर्टको नम्बर पनि भएपछि यसको म्याक एड्रेस ए भयो, यसको म्याक एड्रेस बी भयो, यसको सी भयो, यसको आइपी 1.1.1.1 भयो, यसको 1.2 भयो, यसको 1.3 भयो। अनि चाहिँ अब यहाँदेखि एआरपी प्रोसेस भएर वास्तवमा यसलाई रिक्वेस्ट गर्यो, वास्तवमा रिक्वेस्ट गरेपछि तपाईँको यता पनि गयो ट्राफिक, यता पनि गयो, फाइनली यसले म हो भन्यो। म हो भन्ने बित्तिकै यहाँनिर एन्ट्री बस्छ ल, पोर्ट नम्बर 1 को म्याक एड्रेस भनेको तपाईँको ए हो, पोर्ट नम्बर तपाईँको 3 को म्याक एड्रेस भनेको बी हो भनेर एन्ट्री बस्छ ल। अब 5 मिनटसम्म चाहिँ एआरपी गर्नु पर्दैन ल, 5 मिनटसम्म चाहिँ, किन पर्दैन भने यहाँ एन्ट्री छ नि त, यहाँ ल, एन्ट्री छ नि त, अब म्याक टेबलमा एन्ट्री छ छैन ल, त्यो भएर पर्दैन। यसलाई चाहिँ लेन स्विचिङ भन्छ, लेन स्विचिङ यसरी वर्क गर्छ ल, लेन स्विचिङ, बुझ्नुभयो नि? बुझ्नुहुन्छ? एकदम सर। यसलाई डेमोन्स्ट्रेसन गरेर हेर्दा के यसरी हुन सकिन्छ ल हामी। अस्तिको त प्याकेटेसर खोल्ने त वास्तवमा स्टार्टिङमा तपाईँहरू प्याकेटेसरमा गर्नु होला, अलिकति जान्ने भएपछि म जिएनएसमा लान्छु, अझै जान्ने हो चाहिँ तपाईँलाई इबीमा लान्छु, त्यो अझै जान्ने भएपछि म ऱ्याकमा गराउँछु तपाईँहरूलाई, स्टेप बाई स्टेप जाउँ है वास्तवमा।
2960 स्विच भयो यहाँनिर। अब मसिन छ मेरो तपाईँको एउटा ल्यापटप, अर्को ल्यापटप एउटा सेम सिनारी जस्तै बनाएँ मैले। अब अहिलेको क्याट 6 केबलमा हालिदिन्छु यहाँनिर। बाई डिफल्ट इन्ट्री कहीँ पनि हुँदैन, बाई डिफल्ट मसिन हालिदिन्छु म। यहाँ मेरो केबल हालिदिएँ मैले, यहाँ कुनै पनि पोर्टमा हाल्दैन। अहिले भिलेन सिलेन गर्नु चाहिँ हामीलाई कुनै पनि पोर्टमा हाल्दा हुन्छ। यहाँ पनि हालिदिनुहोस्, कुनै पनि पोर्टमा हालिदिनुहोस्, यहाँ पनि हालिदिनुहोस्, कुनै पनि पोर्टमा हालिदिनुहोस् यहाँ पनि। अब आइपी एड्रेस पनि ठोकिदिन्छु म, किनभने म्याक एड्रेस हाल्नु पर्दैन, म्याक एड्रेस अलरेडी हुन्छ ल सुदीप सर। यहाँ हेर्नुहोस्, फिजिकलमा जान्छु म, इन्टरफेसमा जान्छु म, 5 मिनटमा। यहाँ म्याक एड्रेस अलरेडी छ ल यहाँनिर, बुझ्नुभयो? 45 बिटको सुदीप सर। हेलो गुरु सुदीप, गयो जस्तो छ साथी। यहाँ हो ल वास्तवमा म आइपी एड्रेस हालिदिन्छु हिमालय 1.1.1.1.1। हजुर सर। अब यहाँ यसमा पनि हाल्छु म 1.1.2। तल हाल्छु 1.1.3। अब बाई डिफल्ट मेरो यहाँ म्याक एड्रेसमा टेबल हुँदैन, स्विचमा हेर्दा पनि हुन्छ। वास्तवमा तपाईँले गएर कमान्ड लाइनमा जानुहोस्, अनि तपाईँको यहाँ गएपछि सबै सरहरूले जानु होला, इनेबलमा गएर सो म्याक एड्रेस टेबल गर्नुहोस् ल। यहाँ छैन ल, एउटाको त्यो आएछ ल वास्तवमा, होइन त्यो पनि गयो ल वास्तव, एकछिन आएको गयो त्यो पनि, होइन छैन ल, एकदम जिरो छ ल, शून्य छ एकदम। यहाँ स्विचमा टेबल छैन, नो टेबल, देयर इज नो टेबल। अब यसो गर्छु वास्तवमा, यहाँ गएर चेक गर्छु म, कमान्डमा जान्छु वास्तवमा स्टार्टिङ पोइन्टमा, होइन यहाँबाट पिङ पार्छ न, पिङ 1.1.1.2 मा जान चाहन्छु म। अनि क्याप्चर पनि गर्छु, तपाईँको राम्रो अभ्यासको लागि क्याप्चर पनि गर्छु म। यो क्याप्चर भनेको बाई डिफल्ट भएको है यो क्याप्चर। यो तपाईँको यो हामीले गरेको होइन, हाम्रो ट्राफिक होइन, त्यो 2 गर्छु, एन्टर मार्छु, अब चाहिँ हाम्रो हुन्छ र। एन्टर मार्छु, यहाँ फरवार्डिङ गर्ने ठाउँ यहाँ तल छ ल, यहाँ क्लिक पारेँ। अब सुरुमा 2 ठाउँमा जान्छ ल सुदीप सर। अनि यसले चाहिँ म हो भनेर त्यो फर्किन्छ ल, त्यो अर्को फर्किँदैन ल वास्तवमा। त्यो आयो त ठ्याक्कै आयो। अब इन्ट्री बसिसक्यो होला 2टा यहाँ हेर्छु, इन्ट्री बसेन, अघि बसेको थिएन, अब बसेर 2टा कहीँ। बुझ्यो त समीर सर? हजुर सर, बुझ्यो सर। पक्का नि? जस बुझ्यो। अब यो कोड चाहिँ हेरेर मात्रै आउँछ होइन? कोड होइन, कमान्ड हो, कमान्ड सुदीप सर। कमान्ड कोड भन्दा के फरक पर्छ, कोड जस्तो देखिन्छ नि हेर्दाखेरि, होइन? हजुर हजुर। अब यो चाहिँ प्रब्लम ओरिएन्टेड भयो नि त, प्रोसिड्युर ओरिएन्टेड भएन। विमल सर बुझ्दै हुनुहुन्छ अहिले? हेलो विमल सर। हजुर सर, के बुझ्दैछु। कमान्ड युज गर्नुभएको थियो एकचोटि मैले मिस गरेँ। कहाँ हो, कहाँ सुदीप सर? सर बुझिरहेको छु एकदम। सो म्याक एड्रेस टेबल भन्नुभयो, अनि म्याक एड्रेस टेबल भनेपछि अघि त देखाएको थिएन, फेरि अहिले देखाएको छ त। मैले पिङ गरेँ नि त, तर पिङ मारेँ नि त भनेर। पिङ भनेको तपाईँको ट्राफिक पठाएको छ यहाँनिर। अनि थुप्रै स्टुडेन्ट आएर छ आज हो वास्तवमा। आज सबै सर कहाँ गयो केटाहरू? खोइ खाना लाग्यो क्या हो, न्यु इयर लाग्यो क्या हो? तर सरको क्लासमा त नआउनु पर्ने त्यस्तो। यहाँ फेरि फिर्ता आउँछ म, यहाँ आउने ल सबैजना बुझ्नुभयो नि? हजुर हजुर। यहाँ एन्ट्री बस्यो ल, यहाँनिर हेर्नुहोस्। अठार 19 बिचको ल। तपाईँ चेक गर्दा हुन्छ ल, 18 भनेको कुन होला? 18 भनेको यो वास्तवमा यसको म्याक एड्रेस चेक गर्दा हुन्छ ल, म्याचको म्याक एड्रेस कति छ हेर्दा पनि हुन्छ ल। अनि यहाँ फिजिकलमा जाने, फिजिकल कन्फिगर जाने, यहाँ जाने, यसको म्याक एड्रेस 92 CE छ ल वास्तवमा। यहाँ हेर्छु म 92 CE छ ल वास्तवमा। बुझ्नुभयो सबै सर? हजुर बुझ्यो सर। यसरी हुन्छ ल 92 CE भएर। यसलाई लेन स्विचिङ भन्छ ल। अब वेन स्विचिङ त अलिक डिप छ ल वास्तवमा। वेन स्विचिङ नि वेन स्विचिङ कसरी डिप छ भने वास्तवमा वेन स्विचिङको कुरा गर्छु अब। वेन स्विचिङमा चाहिँ के हुन्छ भने वास्तवमा डिफ्रेन्ट क्लासको नेटवर्कहरू हुन्छ ल। नर्मली वेन स्विचिङ हामीले बुझ्दाखेरि कसरी हुन्छ भने हाम्रो
वेन स्विचिङ भनेको 3 खालको हुन्छ। अलिक अब त बढेर गएको छ न। फर्स्ट टाइपको वेन स्विचिङ भनेको तपाईको हाम्रो प्रोसेस स्विचिङ। सेकेन्ड खालको स्विचिङ भनेको तपाईको हाम्रो फास्ट स्विचिङ। थर्ड खालको स्विचिङ भनेको हाम्रो स्याप स्विचिङ। फोर्थ खालको स्विचिङ भनेको एमपीएलएस स्विचिङ ल। टोटल हाम्रो 4 टाइपको वेन हुन्छ र वास्तवमा वेन स्विचिङ हुन्छ टोटल। अब त अर्को पनि आयो, अब त एसटी वेन पनि आएको छ, यसको कुरा गर्छु म। एसटी वेन ल जस्तै 4टा कुरा गर्दाखेरि प्रोसेस स्विचिङ, फास्ट स्विचिङ, स्याप स्विचिङ हैन। वेनमा पनि स्विचिङ नै हुन्छ नि, अर्को एमपीएलएस स्विचिङ ल। यति खालको हुन्छ ल वेनमा, वेन नेटवर्कमा। र वेन तपाईले बुझ्नुलाई चाहिँ सुरुमा बेसिकली आइपी एड्रेसको बारेमा बुझ्नुपर्ने हुन्छ र बेसिकली हल्का आइपी एड्रेसको बारेमा बुझ्नुपर्ने हुन्छ। आइपी एड्रेसको बारेमा बुझ्नु भन्दा चाहिँ वेन बुझ्नु अलिकति गाह्रो हुन्छ ल वेन स्विचिङ। त्यो हल्का म तपाईको आइपी एड्रेसको बारेमा कुरा गर्छु नि वेन स्विचिङतिर लान्छु म फेरि तपाईहरुलाई। हल्का बुझ्नु होला, कन्सेप्चुअल बुझ्नु होला। यहाँ हेर्नुहोस् तपाईहरुले, मेरो एउटा मसिन यहाँनिर छ, यहाँ राउटर लागेको छ मेरो। अर्को राउटर यहाँनिर छ ल, राउटर 1, यो राउटर 2, अर्को मसिन यहाँनिर छ। अब आइपी एड्रेस राख्छु म यसमा। यसको आइपी एड्रेस 1.1.1.1.1, यसको आइपी एड्रेस 1.1.1.2, यो पोर्टको आइपी एड्रेस यसको 1 भयो। यसको म्याक एड्रेस ए, यसको म्याक एड्रेस बी भयो, यसको सी भयो, म्याक एड्रेस यसको डी भयो, यसको म्याक एड्रेस ई भयो, यसको एफ भयो मान म्याक एड्रेस। अनि आइपी एड्रेस राख्छु म 10.1.1.1.0/24, यसको आइपी एड्रेस 1, यसको आइपी एड्रेस 2 भयो। उतापट्टि राख्छु म 2.2.2.2.1 राख्छु यसको आइपी एड्रेस, यसको आइपी 2.2.2.2 राख्छु। यसरी राख्छु र आइपी एड्रेस सबैमा लागे ल। अब कुनै पनि राउटरमा इनिशियली अथवा कम्प्युटरमा तपाईले जब आइपी एड्रेस राख्नुहुन्छ अटोमेटिकली त्यो राउटरमा त्यो कम्प्युटरमा एउटा टेबल बन्छ ल वास्तवमा। त्यो टेबललाई आरटी भन्छ अथवा राउटिङ टेबल भन्छ ल, राउटिङ टेबल भन्छ ल। त्यो टेबल तपाईँ आफैले बनाउन जान्नुपर्छ अब दिमागमै, त्यो नत्र भने गाह्रो हुन्छ त्यो बनाउन जान्नु भएन नि। कस्तो हुन्छ त राउटिङ टेबल भनेको, आरटी भनेको के हुन्छ त भन्ने कुरा आउँछ ल। आरटी भनेको स्पेशलाइज्ड टेबल हो वास्तवमा, जुन टेबलले तपाईको के गर्छ भने नेटवर्कमा कता कता म जान सक्छु भन्ने कुराको फरवार्डिङ गर्ने काम गर्छ ल। बाइ डिफल्ट मेरो केसमा यस्तो हुँदाखेरि वास्तवमा मेरो टेबल राउटरमा कस्तो बन्छ वास्तवमा समीक्षाले हेर्नु होला। एकपल्ट यतापट्टि इन्टरफेस छ, यसको इन्टरफेसको नाम मैले राखेँ E0/0, यताको राखेँ E0/1, यतापट्टि राखेँ E0/0, यताको पनि राखेँ E0/1 राखेँ। इन्टरफेसको नाम यो चाहिँ इन्टरफेस पोर्टको नाम यसरी राखेँ। अब R1 को राउटिङ टेबल के हुन्छ, R2 को राउटिङ टेबल के हुन्छ चेक गरौँ है। अब कस्तो बन्छ ल, यो आइपी एड्रेस हाल्ने बित्तिकै आइपी एड्रेस हाल्ने बित्तिकै राउटिङ टेबल यस्तो बन्छ र सबैले हेर्नुहोस्। यहाँ सी हुन्छ, कनेक्टेड हुन्छ वास्तवमा, यतापट्टिको हुन्छ वास्तवमा 1.1.1.1.0/24, यो इन्टरफेस तपाईको E0/0 मा कनेक्टेड छ। यतापट्टिको हुन्छ वास्तवमा सी हुन्छ 10.1.1.1.0/24, इन्टरफेस तपाईको E0/1 मा कनेक्ट छ। यसरी तपाईको दुईटा टेबल बन्ने होला, दुईटा तपाईको लाइन बन्ने, यो दुईटा आइपी एड्रेसबाट। यतापट्टि चेक गरौँ समीर सर। अब सी हुन्छ कनेक्टेड भएको हैन, यतापट्टि हुन्छ वास्तवमा 10.1.1.1.0/24, इन्टरफेस तपाईको E0/0 मा कनेक्ट भयो ल, यो इन्टरफेसमा छ। उतापट्टि छ वास्तवमा सी हुन्छ 2.2.2.2.0/24, इन्टरफेस तपाईको E0/1 मा कनेक्ट छ। यसरी हुन्छ ल, बुझ्नुभयो नि। यसो दुईटा भयो। अब यो टेबलको मतलब चाहिँ के हुन्छ भने मेरोमा कुनै प्याकेट आयो भने, मेरोमा कुनै रिक्वेस्ट आयो भने वास्तवमा म त्यही रिक्वेस्टलाई मात्रै स्वीकार गर्न सक्छु वास्तवमा। जुन रिक्वेस्ट भनेको तपाईको मेरो यति टेबल भित्रमा छ ल वास्तवमा, यतिमा छ भने चाहिँ सिम्पल बात हो। मसँग यदि डेटाबेस छैन, मेरो टेबलमा डाटा छैन भने त म अगाडि फरवार्ड गर्नै सक्दिनँ वास्तवमा हैन। त्यो भएर तपाईले टेबलको स्टडी गर्नु जरुरी हुन्छ ल। यहाँ कम्प्युटरमा चाहिँ कस्तो हुन्छ टेबल भन्दा, कम्प्युटर यस्तो हुन्छ समीक्षा टेबल। अब यहाँ के हुन्छ भने 2.2.2.2.2 भन्ने मात्रै हुन्छ, त्यो केमा हुन्छ
E0/0 मा ल वास्तवमा यो E0/0 इथरनेट 0/0 मा हुन्छ। यता हुन्छ टेबल वास्तवमा 1.1.1.1 अनि तपाईँको यो हुन्छ वास्तवमा E0/0 मा हुन्छ। यसरी कम्प्युटरमा एउटा मात्रै टेबल छ ल, एउटा मात्रै टेबल बन्यो। यसमा दुईटा टेबल बन्यो, यसमा दुईटा टेबल सरी दुईटा लाइन बन्यो र यसो छ ल वास्तवमा। त्यो छ। किन राउटरमा किन दुईटा बन्यो भने राउटरमा यतापट्टि पनि आइपी एड्रेस हालेको छ, यता पनि आइपी एड्रेस हालेको छ ल। यता पनि आइपी हालेको छ, यता पनि आइपी हालेको छ राउटरमा। कम्प्युटरमा त एकपट्टि मात्रै आइपी हालेको छ। त्यो भएर एउटै मात्रै टेबल बन्यो कम्प्युटरमा, हैन? समीर सर बुझ्दै हुनुहुन्छ? सर अलिअलि अब यो प्र्याक्टिकल गरेर मात्रै बुझिन्छ होला सर। नाइ यो चाहिँ तपाईँले थ्योरीमै बुझ्नु पर्नुहुन्छ। यही कुरा चाहिँ गाह्रो हुँदैन क्या। अघि हिमाल सरले बुझ्नुभयो? हिमाल सर होइन बुझ्न त बुझ्यो, मेमोरी चाहिँ हजुर सर। दिमागमा यो यही कुरा बुझ्न त गाह्रो हो सर सुरुमा। यो नेटवर्कमा कसरी लाग्छ छिन्ने गरी बुझ्नु पर्ने हुन्छ समीर सर यो। हजुर हजुर बुझ्न त बुझ्यो, अब दिमागमा फेरि ठ्याक्कै आफूले गर्नु पर्यो भने चाहिँ अब मेमोरी चाहिँ भएको छैन। के बुझ्नुभयो समीर सर भन्नु तपाईँले? त्यो दुईटा इन्टरफेसको दुईटा बेग्ला बेग्लै हाल्नु पर्यो राउटिङ टेबलमा, दुईतिरको इन्टरफेसको होइन सर। दुईतिर तिनतिर छ भने तिनतिर पनि हाल्नुपर्छ होला होइन सर। हजुर अहिले दुईटा कनेक्टिभिटी छ नि त, दुईटा डिएसएलमा बुझ्नुभयो नि? हजुर हजुर बुझ्नुभयो? हजुर हजुर अहिले सर त्यो वेन 10वटा हजुर हजुर वेन स्विचिङ चाहिँ अलिकति एडभान्स हुन्छ समीर सर। त्यो अलिकति वेन स्विचिङलाई बुझ्नु त टाइम लाग्छ, तर नाच्नु होला बुझाउँदै लान्छु म। हजुर हजुर मन्दिर सर बुझ्दै हुन्छ अलिअलि? बुझ्दैछु सर, बुझ्दैछु। पक्का नि? पक्का सर, पक्का। मन्दिर सर सर भन्नु न, भन्नु वास्तवमा के बुझ्नु तपाईँ? राउटिङ टेबल सर बुझ्दैछु सर, म बुझ्दैछु। कहाँबाट कहाँनिर चाहिँ हाम्रो चाहिँ लिङ्क हुन्छ भनेर नि सर। पक्का कि? पक्का सर, पक्का। सिम्पल बात छ तपाईँको समीर सर। वास्तव तपाईँसँग एउटा एनटिसीको सिम छ भने एनटिसीको त नेटवर्क तपाईँसँग हुन्छ, एनसेलको पनि छ भने दुईटा नेटवर्क तपाईँसँग एक्सेस हुन्छ। बुझ्नुभयो समीर सर? हजुर हजुर सर यो समस्या बुझ्नु भएन? बुझ्यो। राउटिङ टेबलमा चाहिँ नेटवर्क आइडी हाल्नु पर्यो होइन सर, लास्टमा 0। जिरो भनेको त्योबाट उठ्ने भनेर भनौँ ल। अहिलेको लागि ल आइपी एड्रेस पाउनु बाँकी छ तपाईँहरूलाई, आइपी एड्रेस पाउनु बाँकी छ क्या, त्योबाट उठ्ने भनेर बुझौँ न। हजुर हजुर कस्तो समीर सर? हजुर हजुर त्योबाट उठ्ने भनेर बुझौँ न ल। हुन्छ हुन्छ। त्यो 0बाट बढेर 254 सम्म जान्छ र कहाँसम्म जान्छ अरे? 254 सम्म। त्योबाट बुझ्नुभयो? हजुर सर हजुर। अब पनि गेटवे पनि हालिदिनु पर्ने हुन्छ र गेटवे हाल्नुपर्ने हुन्छ वास्तवमा। गेटवेको चाहिँ कस्तो हुन्छ नि तपाईँको सिन यस्तो देखिन्छ र गेटवेको चाहिँ यहाँ कुनै पनि तपाईँको 0.0.0.0.0 अननोन ट्राफिक होइन, बुझ्नुभयो भएन? अनि 0.0.0.0.0 अनि 1.1.1.1.1.2 मा जाने भन्ने हुन्छ ल। बुझ्नुभयो? बुझ्नुभयो भएन सबै सर? हजुर बुझिँदैछ सर अलिअलि। भन्नुको मतलब चाहिँ के हुन्छ नि तपाईँहरूको वास्तवमा मोटामोटी तपाईँको कहाँ जान्छ नि तपाईँको मोटामोटी तपाईँको 1.1.1.2 भनेपछि तपाईँको के हुन्छ नि तपाईँको यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा के भने डिफल्ट गेटवे के छ। तपाईँ जब डिफल्ट गेटवे हाल्नुहुन्छ नि कम्प्युटरमा, तपाईँले बाहिरबाट हाल्दाखेरि डिफल्ट गेटवेमा हाल्नुहुन्छ बाहिरबाट हाल्दाखेरि, तर भित्र चाहिँ इन्टरनल कस्तो प्रोसेस हुन्छ नि डिफल्ट गेटवेको यस्तो प्रोसेस हुन्छ ल वास्तवमा कि कुनै पनि ट्राफिक, कुनै पनि नेटवर्क आइडी र अल नेटवर्क ट्राफिक चाहिँ तपाईँको स्पेसिफिक ठाउँमा पोइन्टिङ हुनुपर्ने भनेर बुझिन्छ ल। बुझ्नुभयो भएन? यहाँ ल 1.1.2 मा अब मैले यस्तो गर्नुपर्ने हुन्छ। जस्तै मैले डिफल्ट गेटवे हालेको छु 1.1.1.1.1.2 हाल्दा डिफल्ट गेटवे भनेको कुनै पनि ट्राफिक तपाईँसँग छ जुन ट्राफिक चाहिँ तपाईँको नेटवर्कदेखि बाहिरको नेटवर्क छ भने तपाईँ यहाँ जानुहोस् भनेको क्या, यसलाई रिक्वेस्ट गर्न भनेको ल। बुझ्नुभयो नि समीर सर? सरहरू बोल्नु छोड्नु त गाह्रो भयो क्या हो। यहाँ जानुहोस् भनेको बुझ्नुभयो नि? हजुर हजुर बुझ्नुभयो समीर सर? हजुर बुझिँदैछ सर। अब यस्तो हुन्छ ल वास्तवमा। अब यदि हामीसँग डिफल्ट गेटवे छ र हामी डिफ्रेन्ट नेटवर्कमा जानु चाहन्छौँ वास्तवमा,
भने के हुन्छ वास्तवमा राउटर छ, आइएसपी छ। अलिक सानो टोपोलोजी बनाउँछु समीर तपाईँलाई सजिलो होस् भन्नु लागि। अब यसको आइपी एड्रेस छ मान्यो 1.1.1.1.1 छ, यसको आइपी एड्रेस छ 1.1.1.2 छ। अब मैले मसिनमा यस्तो गरेँ, वास्तवमा मैले यहाँबाट पिङ गर्छु। वास्तवमा गर्दाखेरि मेरो पिङ मैले गरेँ 8.8.8.8.8.8 गरेँ मैले पिङ गर्दाखेरि यहाँ हैन। त्यसो गर्दाखेरि तपाईँको अब के हुन्छ भने मेरो सोर्समा हुन्छ मेरो तपाईँको समीर सर 1.1.1.1.1 हुन्छ, डेस्टिनेसनमा हुन्छ मेरो 8.8.8.8.8 हुन्छ ल। अब एउटा नियम लागू हुन्छ समीर सर। अब यदि तपाईँको डेस्टिनेसन यो सोर्स यो भयो, यदि डेस्टिनेसन एड्रेस फरक छ, यदि डेस्टिनेसन एड्रेस फरक छ, डिफरेन्ट छ भने हैन, डिफरेन्ट छ भने हैन, डिफल्ट गेटवेमा जान्छ ल। वास्तवमा डिफल्ट गेटवे जान्छ, डिफल्ट गेटवे भनेको राउटरमा जान्छ ल। डिफल्ट गेटवे भनेको राउटरमा जान्छ ल, राउटरमा जान्छ ल डिफल्ट गेटवे भनेको। यदि डिफल्ट गेटवे हालेको छ भने, छैन भने चाहिँ त्यहाँ पनि जाँदैन ल। मेरो डिफल्ट गेटवे छ वास्तवमा 1.1.1.1.2 छ भने वास्तवमा मेरो डिफल्ट यो आइपी एड्रेस यो डिफल्ट गेटवे वास्तवमा यो भने तपाईँको यसलाई रिक्वेस्ट गर्छ ल। वास्तवमा यो प्याकेटलाई यसलाई यहाँ दिन्छ अनि यसको टेबलमा अब चेक गर्छ ल, यसको टेबलमा चेक गर्छ। यसको टेबलमा इन्ट्री छ, यो 88 को एन्ट्री छ भने अगाडि पठाउँछ, छैन भने यहाँ ड्रप गरिदिन्छ। समस्या बुझ्नुभयो? विन स्विचिङ यसरी काम गर्छ ल। विन स्विचिङ अलिक सरलाई गाह्रो जस्तो लाग्छ हिमाल सर हैन? हिमाल सर हो सर, सुरुमा गाह्रै हुन्छ होला। सबै सब बुझ्नु भएन? सर अलिअलि बुझ्यो। अब यस्तो छ, अब त्यो हामीले त अब डिफल्ट गेटवे त हाले हो। अब अर्को ग्रुपको आइपी पर भने डिफल्टमा जान्छ भन्नेसम्म त बुझ्यो। अब प्र्याक्टिकल्ली चाहिँ अब त्यो त कसरी गरिन्छ भन्ने अहिले बुझ्यो। अरु कुन सरले बुझ्नु भएन भन्नुहोस् है वास्तवमा। कसले बुझेर भन्नुहोस्। मैले अलि बुझिन सर। सिम्पल बात हो वास्तवमा। के बात छ भने तपाईलाई जुन इन्फर्मेसन थाहा छ तपाई गुगल गर्नुहुन्न, इन्फर्मेसन थाहा छैन भने गुगल गर्नुहुन्छ। बुझ्नु भएन सर? सुदीप सर हजुर कसरी सुदीप सर? गुगल गर्छु म, इन्फर्मेसन केही थाहा पाउनु पर्यो भने। हो अहिले चाहिँ हाम्रो होमल्यान्ड लिङ्कको चाहिँ तपाईको डिफल्ट गेटवे भनेको गुगल जस्तो भयो क्या हिमाल सर? बुझ्नुभयो? हजुर सर, गुगल चाहिँ अहिले जस्तो भयो एक तरिकाले। त्यो तपाईले त्यो पो दिनु भयो तपाईले डिफल्ट गेटवेको? हजुर डिफल्ट गेटवे भनेको त्यो। डिफल्ट गेटवे भनेको वास्तवमा यस्तो क्या, वास्तवमा कम्प्युटरले आफ्नै क्लासको आइपी एड्रेस छ भने चाहिँ वास्तवमा उसले आफ्नो स्विच वरिपरि तपाईको रिक्वेस्ट गर्छ। यसरी बुझ्नु होला सर मोटामोटी। यहाँ यसरी जस्तै मेरो कम्प्युटर छ यो, यसको आइपी एड्रेस चाहिँ मान्यो 10.1.1.1.1 अनि एउटा मसिन यहाँनिर छ वास्तवमा यो, यसको आइपी छ 10.1.1.1.2, यसको आइपी छ वास्तवमा 10.1.1.1.3 अनि यहाँ स्विच लागेको छ मान्यो अनि कनेक्ट भएर सबै यहाँ। अनि राउटर पनि छ ल, यहाँ राउटर छ, वर्ल्ड लिङ्कको राउटर छ वास्तवमा यो राउटर आइएसपी अगाडि जोडियो। राउटरको पनि यतापट्टि आइपी नै हुन्छ र यसको आइपी 1.1.8 सरी एउटै क्लासको आइपी हुन्छ। 10.1.1.1 मान्यो मेरो 100 भयो मान्यो। यस्तो हुन्छ वास्तवमा। मैले यदि यसलाई खुवाएँ वास्तवमा म यहाँदेखि जानु चाहेँ 10.1.1.1.1 मेरो सोर्स भइहाल्यो, त हमेसा रहन्छ उसको खुदको आइपी हो। म 10.1.1.1.2 मा जानु चाहेँ भने म एउटै नेटवर्कमा गएको भयो क्या वास्तवमा। यो डेस्टिनेसन सोर्स यो डेस्टिनेसन एउटै नेटवर्कमा जाँदाखेरि चाहिँ यति वरिपरि मात्रै खोज्छ ल वास्तवमा। सुदीप यति वरिपरि मात्रै खोज्छ। बुझ्नुभयो नि? हजुर बाहिर जाँदैन ल। बुझ्नुभयो भएन? हजुर। यहाँबाट एआरपी प्रोसेस हुन्छ, एआरपी प्रोसेस भएपछि यहाँदेखि यहाँ जान्छ अनि यता जान्छ यता जान्छ यता जान्छ, जसले हो भन्छ त्यसले हो भन्छ। अघि पढेको थियौँ हामीले ल स्विचिङमा। बुझ्नुभयो नि? हजुर। तर यो डिफ्रेन्ट नेटवर्क भइदियो मान्यो, यो मान्यो सोर्स 10.1.1.1.1 भइदियो, डेस्टिनेसन मान्यो मेरो तपाईँको 8.8.8.8.8 भइदियो मान्यो भने त्यस्तो बेला चाहिँ रिक्वेस्ट तपाईँको यहाँ डिफल्ट गेटवे जान्छ र अनि यो राउटरबाट अगाडि जानु खोज्छ ल। बुझ्नु भएन अझै पनि? हजुर। किनभने यो नेटवर्क त सिधै पनि यो डेस्टिनेसन नेट त सिधै हाम्रो लेनमा छैन त, छ त? छैन। 8 को छैन त, यहाँ 8 को हुन नि त, 10 बाट उठ्ने त छ नि त यहाँ मेरो नेटवर्कमा। बुझ्नुभयो नि? हजुर। बुझ्नु भएन मेरो कुरा? बुझेछु।
अझै बुझ्नु भएन? होइन बुझेँ सर। समीक्षा त जानु भएछ त वास्तव यो टाउको खराब भयो बत्ती गयो होला। विन्ड स्विचिङले टाउको खराब भएछ बुझ्नु बुझ्दैन हिमाल सर। मञ्जु सरले बुझ्नुहुन्छ यो? बुझ्दैछु सर। अन्त लाटा हिसाबले यसरी बुझ्दा पनि हुन्छ तपाईँले सोध्नु त कसरी बुझ्ने लाटा हिसाबले? डेस्टिनेसन नेटवर्क हाम्रो नेटवर्कको छ भने ब्रोडकास्ट हुन्छ, हाम्रो लेन वरिपरि घुम्छ। वास्तवमा फरक छ भने चाहिँ डिफल्ट गेटवे हान्छ, राउटरमा गएर राउटरदेखि अर्को राउटरमा गएर आइएसपी हान्छ ल, बुझ्नुभयो नि? हजुर हजुर बुझ्दैन मेरो कुरा अझै? बुझेँ मैले। कस्तो भन्नुहोस् त अब एकचोटि? यो मैले त हजुरले बनाएको आर्ट अनुसार चाहिँ अनि अलिकति कन्फ्युजन भएँ। अब जस्तो हाम्रो लोकल ल्यान्ड नेटवर्क छ भने चाहिँ हाम्रो इनेरी सर्च हुने भयो, अनि त्यो जुन राउटरमा भएको डेटाको आधारमा ट्रान्सफर हुने भयो। यदि हाम्रो आइएसपीमा बाहिरको छ, यदि डिफल्ट गेटवेको चाहिँ आइपी छ डिफ्रेन्ट छ भने चाहिँ डाइरेक्ट जाने भयो। यदि त्यो ठिक छ भने सोर्समा पुग्ने भयो, नत्र भने ती इन्स्टा पुग्ने भयो नि त। डेस्टिनेसनमा हेरौँ न के अरे, केमा हेर्नु अरे? हजुर सुरुमा कम्प्युटरले के हेर्छ अरे? सुरुमा त्यो डिफल्ट गेटवेको आइपी हेर्छ होइन? डेस्टिनेसन आइपी हेर्छ, के हेर्छ अरे? डेस्टिनेसन आइपी हेर्छ। डेस्टिनेसन आइपी यदि हाम्रो लोकल आइपी रहेछ भने राउटिङबाट हेरेर त्यहीँको नेटवर्कमा कनेक्ट गर्ने भयो। डिफल्टको यदि बाहिरी छ आइपी भनेदेखि चाहिँ बाहिरी सोर्समा लाग्ने भयो सिधै। नेटवर्कको आइडी तपाईँको सोर्स आइडी एउटै छ, वरिपरि घुम्छ ल, कहाँ वरिपरि यति वरिपरि घुम्छ, वरिपरि घुम्ने भयो। हजुर त्यसलाई ब्रोडकास्ट भन्छ, वरिपरि लेनमा ब्रोडकास्ट हुन्छ ल, के हुन्छ लेनमै ब्रोडकास्ट। हजुर यति फरक छ वास्तवमा। 10 ठाउँमा मान लियो यो 10 चाहिँ 10 को ठाउँमा वास्तवमा यो 10 भयो, अथवा त्यसमा 11 रहेछ भने 11 र 1 र 1 र 1 छ भने चाहिँ कहाँ जान्छ अब चाहिँ? अब यो 11 छ भने चाहिँ बाहिर जाने भयो। डिफल्ट गेटवेमा यदि 10 नै छ भने चाहिँ त्यही ब्रोडकास्ट हुने भयो, त्यो वरिपरि डिफल्ट गेटवेमा जाने भयो। डिफल्ट गेटवेमा जाने भयो। डिफल्ट गेटवेमा जाने भयो। अब यसबाट हामी के बुझ्छौँ भने तपाईँको सुदीप सर, यहाँ हेर्नु सबै सरहरूले, हाम्रो साँच्चै भन्दाखेरि हाम्रो तपाईँको कम्प्युटर हामी हेर्छौँ वास्तवमा। कम्प्युटरमा साँच्चै भन्दाखेरि हाम्रो इन्टरनेट 192.168.1.50-60 जे पनि हुनसक्छ, मतलब वास्तवमा राउटरको आइपी एड्रेस हुन्छ वास्तवमा 192.168.1.1 हुन्छ यो यसको आइपी होइन, अनि तपाईँको इन्टरनेटमा गएको हुन्छ आइएसपी, बुझ्नुभयो नि? हजुर र भए पनि हामी तपाईँको गुगलमा पनि जान सक्छौँ, हामी फेसबुकमा पनि जान सक्छौँ, याहुमा पनि जान सक्छौँ, वास्तवमा जिमेलमा पनि जान सक्छौँ, जुममा पनि जान सक्छौँ। यसको त आइपी फरक हुन्छ, यसको आइपी फरक हुन्छ, यसको आइपी फरक हुन्छ, यसको आइपी फरक हुन्छ, यसको आइपी फरक हुन्छ, के चाहिँ वास्तवमा बुझ्नु भएन? किनभने यहाँ डिफल्ट गेटवे हुन्छ ल, यहाँ डिफल्ट गेटवे यहाँ राखिदिएको हुन्छ ल, 192.168.1.50 राखिदिएको हुन्छ ल, बुझ्नुभयो नि? हजुर सरी 50 अरे 1.1 पो त यसको आइपी त 1 ल। अन्त जब मैले तपाईँको यसो गरेँ वास्तव मेरो सोर्स यो भयो, सोर्स मेरो 192.168. होइन 1.50 भयो, मेरो google.com भयो भने मेरो तपाईँको यो त फरक हो। यो कारण यो रिक्वेस्ट गर्छ, अलिक अगाडि बढेर जान्छ ल अगाडि। हजुर त्यो भएर तपाईँको हाम्रो एउटै आइपी एड्रेस भए पनि वास्तवमा हाम्रो लाखौँ आइपी एड्रेससँग कम्युनिकेट गर्छ। कसरी? डिफल्ट गेटवेको सहायताले, के को सहायताले? डिफल्ट गेटवेको सहायताले। अझै मलाई आइडी आएन त्यो चाहिँ मतलब सोध्छ। बुझेँ सर। अब भनेपछि डिफल्ट गेटवेले फिल्टर आइपी को चाहिँ रिक्वेस्टलाई फिल्टर गर्ने भयो, लेनमा ब्रोडकास्ट गर्ने कि डब्लुएनमा गर्ने भन्ने कुरा होइन, त्यही बुझ्नु पर्यो। वास्तवमा यस्तो क्या तपाईँको हजुर सिम्पल बात, तपाईँले इन्टरनेसनल कल गर्नु पर्यो भने 00 हाल्नुहुन्छ सुरुमा, के हाल्नुहुन्छ अरे? 00 त्यो डिफल्ट गेटवेलाई रिक्वेस्ट केलाई रिक्वेस्ट गरेको थियो? हजुर बुझेँ सर। तर एनसेल भरि फोन गर्नु पर्यो, एनटिसी भरि फोन गर्नु, नेपाल भरि फोन गर्नु पर्छ, 00 हाल्नुहोस्, तपाईँ बुझ्नु भएन? बुझ्नु भएन? बुझिसकेँ सर मैले। भन्नुहोस् के बुझ्नुभयो? हामीले उही कन्ट्री कोड हाले जस्तै डिफल्ट गेटवेमा चाहिँ हाम्रो त्यो आइपी अनुसार चाहिँ त्यो कता जाने भनेर टु फिक्स हुने भयो। हजुर आइएसटी गर्दा हामीले 00 हालेर हजुर कन्ट्री कोड हाले जस्तै हाल्यो भने बाहिर जाने भयो डाइरेक्ट, नत्र भने हाम्रो यही नेटवर्कमा सर्च हुने भयो। हजुर हजुर अब चाहिँ अलिअलि बुझ्नु भयो र, बुझ्नु भयो नि तपाईँले? अलिअलि लाइनमा आयो टक्कै समस्या गइहाल्नुभयो है। उहाँलाई टाउट हेर्दाखेरि अलिकति वेन स्विचिङ अलिकति इनिसियली अलिकति गाह्रो हुन्छ, हिमाल चला सोध्दा पनि थाहा हुन्छ, अनि अलिकति बुझ्नु गाह्रो हुन्छ ल वेन स्विचिङ। फेरि तपाईँले वेन स्विचिङ बुझेपछि पुरै सिसिएनए बुझ्नुहुन्छ र सिसिएनपी सबै बुझ्नुहुन्छ र वेन स्विचिङ भएपछि बुझ्नु, किनभने सबै हिमाचल यो वेन स्विचिङै हो र हिमाचल माथि सबै। हजुर वान स्विचिङै हो, पुरै वान स्विचिङै हो। गर्ने तरिका त फरक छैन सिसिएनपीमा होइन? हजुर सर। त्यो माथि राउटरमा यो आइपी एड्रेसको बारेमा फुल जानकारी नभएर पनि अलिकति यहाँ कन्फ्युजन हुन्छ होला उहाँहरूलाई होइन? अब अलि बुझिदै आयो नि त। क्लास यो सबनेटिङ क्लास सम्बन्धी हो त्यो।
सफ्टवेयरिङको क्लासहरू सम्बन्धी पनि सही बात वास्तवमा हाम्रो सरहरूको पनि ठिकै हो वास्तवमा त हिमाल सरहरूको तर पनि सुरुमा मतलब दुःख सुख जान्दै गर्नुपर्ने हुन्छ वास्तव सबैले ल वास्तवमा फेरि सफ्टवेयर पछि क्लियर हुन्छ पछि क्लियर हुन्छ जस्तै यो राउटर छ नि के अरे 4-5 राउटर जोड्यो अरे हामीले है राउटर मात्र कनेक्ट गरेर 5 राउटर कनेक्ट गर्यो भने अनि जस्तै 5 एउटा जस्तै जस्तो गोलौरो रिङ बनाएर हामीले हैन जस्ट एउटाबाट अर्को जस्तै तपाईले इन आउट गर्नुभयो भने त्यसरी नै हामीले गोलौरोमा रिङ बनाएर 5 वटा जोड्यो भने नि हामीले के त्यसलाई कुनै अरु प्रोटोकल पनि त्यसमा चलाउनु के अरे ओएसपीएफसी यिनीहरु कुनै चलाउनु पर्छ र नत्र भए त्यतिकै के अरे राउटिङ के अरे राउटिङ उस मात्र गर्दै हुन्न र राउटर एउटा दुईटा तीनटा चारटा पाँचटा भयो यो सिधा कि बाङ्गो कस्तो ल यसरी सिधै के अरे गोलौरो गर्नु न गोलौरो कसरी यस्तो सिधा खालको कस्तो खालको जोड्ने अनि अब लास्टको यो के अरे जस्तै अब यो तपाईले के हुन्छ नि के अरे यो राइटको कुनाको छ नि राइटको कुनाको र लेफ्टको कुनाको के फर्स्ट र लास्टको के यिनीहरुलाई के नजोडिकिन के उता तार नजोडिकिन तपाईले यताबाट के अरे फर्स्टबाट लास्टमा पनि कुरा गर्न मिल्छ नि हैन अनि यस्तो हुन्छ नि वास्तवमा राउटरहरुको कम्प्युटर नै हो वास्तवमा राउटरहरुको एउटा राउटर एउटा भयो अर्को एउटा पाँचवटा किन तीनटै गर्नु त लु तीनटा भयो मेरो अब भन्नुस् कसरी जोड्नु यसलाई राउटर 1 यो मैले यस्तो गरेको थिएँ के सर मैले चारवटा राउटर जोडेर राखेको चारवटा राउटर राखेर अनि मैले चाहिँ नि के अरे उस कुरा के अरे फर्स्ट र सेकेन्डको कुरा हुन्छ हैन फर्स्ट र थर्डको नि कुरा हुन्छ फर्स्ट र फोर्थको भएन कि मेरो फर्स्ट र सेकेन्ड उनीहरु डाइरेक्टली कनेक्टेड थिएन के यो भयो यसो जोडियो अनि यो थर्ड पनि भयो तर 1 र 4 को चाहिँ भएन कि कुरा त 3 र 4 कनेक्ट छ R4 ल यो 3 र 4 कनेक्ट छ 3 र 4 कनेक्ट गर्नु त हो अब 1 र 4 कनेक्ट गर्नु मेरो 1 र 3 ले चाहिँ कुरा गर्यो हैन तर 1 र 4 ले चाहिँ कुरा गरेन के यसमा राउटिङ गर्नुपर्छ नि तपाईले बुझ्नु भएन राउटिङ गरेको हो तर राउटिङ गर्दा मैले 2 र 3 मा जे गरेको त्यो पनि गरेको हो के राउटिङ भनेको तपाईको लेयर 3 हो 1 र 2 हुन्छ भने 1 देखि 4 पनि हुने भयो यसमा फरक फरक आइपी लाग्छ सबैमा बुझ्नु यसमा 1 र 0/24 हैन मान्लियौ 2 र 0/24 and 3333333 मानिलेको है वास्तवमा ल आइपी एड्रेस मैले यसरी माने यसो राखे राउटर 1 को राउटिङ टेबलमा के हुनुपर्छ भने 2 को एन्ट्री हुनुपर्छ हैन अनि 3 को एन्ट्री हुनुपर्छ हो के नै माल्छ हजुर सर राउटर 2 मा कसको हुन्छ राउटर 2 भनेको त 3 को हुनुपर्छ अब कसैको हुनु पर्दैन 3 को एन्ट्री हुनुपर्छ ल अरु त अटोमेटिक आउँछ बुझ्नु नि माल्छ हजुर राउटर 4 मा कसको हुनुपर्छ भन्दा 2 को हुनुपर्छ कसको हुनुपर्छ 1 को हुनुपर्छ ल यो एन्ट्री ल्याउने काम चाहिँ मतलब कि त स्ट्याटिकबाट हुन्छ वास्तवमा कि त रिपबाट हुन्छ कि त EIGRP बाट हुन्छ कि त OSPF बाट हुन्छ ल बुझ्नुभयो नि यति मध्येमा एउटाबाट हुन्छ कि त BGP बाट हुन्छ ल यो गर्ने काम यसलाई नै राउटिङ भन्छ ल हामीले राउटिङमा पुगेको छौँ अहिले हामी वास्तवमा यो गर्छौँ यो बुझ्नुभयो नि यो बुझ्नुहुन्छ हजुर बुझिरहेको छु यसरी ल वास्तवमा यसलाई चाहिँ अब राउटिङ भन्छ ल नर्मली तर सर यो के अरे राउटिङ टेबलमा के हामीले जस्तै 1 को राउटिङ टेबलमा 2 3 4 तीनटैको राख्दिनु हुन्न र 2 को किन राख्नु 2 त मतलब मेरो शेयरिङ भइरहेछ नि त R1 सँग बुझ्नु भएन यो शेयरिङ भइरहेछ छैन भन्नु त ए अनि एउटै नेटवर्क आइडी भित्र परिदिएर यति त एउटै भयो नि त मेरो यतिको राख्नु पर्दैन नि त मैले R1 मा त्यसो भए के अरे नेक्स्ट हब भनेर 3 र 4 को राख्दिनु पर्यो अनि नेक्स्ट डेस्टिनेसन भनेर राख्नु पर्यो त्यहाँ बुझ्नु भएन यसरी तपाईले बुझ्दा पनि हुन्छ वास्तवमा त यो मान्यो एक्स भन्ने मान्छे भयो तपाई अनि वाई मा जानु चाहन्छ जेड मा जानुहुन्छ यो मतलब यो लालामा जानु चाहन्छ भने यसको फोन नम्बर राखेको यसको फोन नम्बर राखेको यसको फोन नम्बर राख्दै तपाईको कन्ट्याक्टमा बुझ्नु भएन सिम्पल बात छ त हुन्छ यो हामी एकचोटी यसो गर्दाखेरि भएन कि राउटिङ गर्छौँ ल मतलब टेन्सन नभएर राउटिङ हामी गर्छौँ तपाईको एकदम क्लियर हुन्छ है हिमाल हजुर यो यस्तो राउटिङमा हामी गर्छौँ बस अहिले हामी बेसिक मात्र हामी गर्दैछौँ वास्तवमा हुन्छ सर कसैलाई केही डाउट छ वास्तवमा सुदीप तपाईलाई केही डाउट छ छैन सर अब एकदम छैन हैन छैन यो चाहिँ उहाँ अलिकति एडभान्स सोध्नु भयो ल एडभान्स अलिक माथि लेभल सोध्नु भयो हामी बुझिन सर मैले 4-5 दिन यो क्लासमा पुग्छौँ ल हामी यो क्लासमा यो अहिले भन्ने क्लास हजुर बस यो क्लास चाहिँ बुझ्नु लागि सुरुको क्लास बुझ्नु पर्छ ल गोइङ थिङ्किङ भन्ने बुझ्नु नि हिमाल सर हजुर सर हो विमल सरलाई कोरोना लागिहालेछ
अब हाम्रो रामप्रसाद सर सोध्नुहुन्न, मन्जेश सर पनि सोध्नुहुन्न, शरण सरलाई त रुढी लागिहालेछ। सोध्ने भनेको के? सर म चाहिँ पुरै नयाँ विद्यार्थी हो है सर। अलि बुझ्दै हुन्छ तपाईले? ए म नयाँ विद्यार्थी सर। हजुर को बोल्नुभयो? म अनुज गिरी सर। ए अनुज गिरी, हजुर भन्नुहोस्, तपाईले के सोध्नु छ तपाईलाई? म त आजदेखि क्लास ल्याओ सर। म त पुरै रनभुल्लोमा छु सर। कोर्स पनि अगाडि पुगिसकेछ। अनि तपाईँ यसो गर्नुहोस् न, वास्तवमा त्यो अर्को 9 बजीदेखिको कुनै एउटा ग्रुप छ क्या वास्तवमा आइएसपी को, त्यहाँ बस्दा पनि तपाईँ हुन्छ क्या। हेलो हजुर हजुर सर 9 बजीदेखि त फेरि अनि उता इथिकल ह्याकिङको कि त्यहाँको क्लास भइरहेछ भन्दै हुनुहुन्थ्यो। हजुर तपाईँ को बोल्नुभयो? हजुर म अनुज गिरी बोले हो सर। म डाक्टर ओखराबो बोलेको। तपाईँ को बोल्नुभयो भन्नु? सर फोनमा हुनुहुन्छ जस्तो। हजुर हजुर ए म त तपाईँसँग बोलेको होला नि सोच्दिनँ। ए पढाइ हुँदैन त तपाईँहरूको, किन तपाईँ आउनु भएन त नि? ए त्यो फी त सरहरू त्यहाँ फी जस्तो हालिदिनु पर्छ नि सर, त्यो हालिदिनु न सरहरूले फीहरू त ढोकै भएर हालिदिनु पनि सर। हजुर हजुर फीहरू चाहिँ अनुज सरले चाहिँ के पढ्नु भएको थियो पहिला? सर मैले चाहिँ बिसिए पढाए हो सर हैन। अनि म चाहिँ अब यो नेटवर्किङ प्लस यता आइएसपी भेटु यो कोर्स गर्ने भनेर भने। अनि जुन 6 बजेदेखिको 6 बजेदेखि 7 बजेको क्लास चाहिँ लिन भ्याइएन। 7 बजेदेखि बीसीए भनेको कुन हो नि? हजुर बीसीए भनेको कुन हो? ब्याचलर इन के कम्प्युटिङ? कम्प्युटर एप्लिकेसन सर। ए कम्प्युटर एप्लिकेसनको हो। हैन क्लास त्यस्तो धेरै अगाडि गएको छैन। दुई दिन मात्र फ्राइडे र स्याटरडे क्लास हुँदैन भन्नुभयो। अनि म बसेको नि 2 दिन मात्र भयो, त्यस्तो धेरै भास्टमा त गइसकेको छैन। जम्मा 3वटा क्लास भइसकेको छ अहिलेसम्म। जम्मा 3टा क्लास भएको छ। अहिलेसम्म 3टा हो। अनि फेरि यो क्लास त अनि 6 बजेदेखि सुरु हुने रहेछ नि त। समस्या त्यो हो क्या सर। 6 बजेदेखि 8 बजे 6 बजेदेखि सुरु हुने रहेछ। मलाई चाहिँ फेरि आज चाहिँ अब 7 बजेदेखि जोइन गर्नु भन्नुभयो। हैन सधैँ 6 देखि 6 बजे स्टार्ट हुन्छ। अनि 2 घण्टाको उसमा समय हामीले 2 आवर्स स्पेन्ड गर्छ कि यहाँ चाहिँ। त्यही हो। तर त्यस्तो धेरै भास्टमा जानु त भएको छैन। तर यो राउटिङ साउटिङ सिधै पहिला राउटिङ स्विचिङ ल्यान बनाउने यो अब वाइनको कुरा आइहाल्यो नि त। त्यही भएर तपाईँ अलिकति कन्फ्युजन भएको। त्यस्तो भास्टमा त छैन। अलिकति टाइम दिएर यसो 1 घण्टा दिए होइन यो उसको अलिकति त्यो आइपी र अनि उसको हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। त्यो त प्रब्लम भएन सर। तर मेरो मेन प्रब्लम भने चाहिँ 6 बजेदेखिको जुन 7 बजे छ नि, यो 6 बजेदेखिको क्लास चाहिँ लिने भइएन क्या। अनि यहाँ अर्को नयाँ ग्रुपहरू कुनै छ भने चाहिँ त्यसमा अब जोइन हुन खोज्या हो। तपाईँ कुन ठाउँबाट हो र अनुज सर? म त यता यो गोकर्ण सर, गोकर्ण। हजुर काठमाडौँ। गोकर्ण भनेको यता काठमाडौँ नै हो हजुरको यो जोरपाटी भन्दा अलिकति माथि। अनि अलिकति प्रब्लम त्यो भएर हो। ए टाइम स्केड्युलको प्रब्लम भयो। हजुर हजुर हजुर। अब यहाँ नयाँ कुनै ग्रुपहरू यसो भए चाहिँ स्टार्टिङदेखि नै गर्नुहुन्थ्यो भने त यही ग्रुपमा। तपाईँ ह्याकिङ पनि गर्दिनुहुन्छ? छैन सर, छैन। हैन 9 बजेको क्लासमा चाहिँ ह्याकिङको कोर्स भइरहेको रहेछ क्या सर, यो इथिकल ह्याकिङको। अनि अब हामीलाई त अब फाउन्डेसनै अब सिसिएनएको बेसिकै अब थाहा छैन हैन, सिधै अब ह्याकिङ पढेर नि काम भएन। मनी ह्याकिङ गरौँ कि भने सोचेको। फेरि अनि यता फेरि उसको म त फेरि बिएससी आइटीको स्टुडेन्ट हो नि त। अनि त्यही भएर चाहिँ नि ह्याकिङमा पनि साथीहरूले त गर्ने भन्छ। तर म पनि कन्फ्युज भइरहेको छु यो ह्याकिङ गर्ने नगर्ने। र मेरो चाहिँ मेन चाहिँ आइएसपीतिर गर्नु मन छ कि नेटवर्किङ। त्यही नै हो। त्यही भएर यस्तो तपाईँलाई पछि अब आइएसपीको नलेजहरू भयो होइन, राउटिङ स्विचिङको नेटवर्कहरूको अब सबै फाउन्डेसनको नलेज भयो भने पछि त्यतातिर नि यता नेटवर्क सेक्युरिटीतिर त्यता पनि मुभ हुन सकिन्छ। यो ग्रुपको सबैजना सरहरूको हामी सबैजना मिलेर एउटा उस चाहिँ ग्रुप चाहिँ बनाउनु पर्ने हो क्या है? यसो कुराकानी ग्रुप चाहिँ बनाए हुन्छ कि मलाई पनि बनाउनु मन छ है त्यो चाहिँ। विमल सर एउटा कुरा भन्नु तपाईलाई। भन्नुहोस् न भन्नुहोस्। तपाईको आवाज त डेन्जर मेरो साथीसँग मिल्दो रहेछ कि म त सुरुवातको आइज के भनेको हो र
म त डेन्जर साइको भएको कि एकछिन त अस्ति सुन्दा सुन्दा तपाईँसँग हजुर बोल्नु भएको थियो नि सर म त एकछिन त साइकै भएको आछि यसले पनि क्लास जोइन गरेर चाहिँ मलाई त भनेन भन्छु फेरि त्यही हो र होइन त्यस्तो हुन्छ मिल्छ नि अब त्यही त हो नि। म त एकछिन त 3 छक परेको तपाईँको आवाज सुनेर त मेरो साथी र तपाईँको आवाज मलाई फेरि मेरो नाम चाहिँ खास विकास पौडेल हो होइन अनि हाम्रो सूर्य सरले चाहिँ मेरो नामै विमल बनाइदिनु भयो कि नराम गरिदिनु भयो नराम गरिदिएको ए कताको हुनुहुन्छ तपाईँ म चाहिँ यही हाम्रो सूर्य सरकै नजिकै हो होइन पूर्व नै हो तर अहिले बिदामा आएको बस्नु टोकियो बस्छु कि जापानै हो बस्न चाहिँ टोकियो बस्छु अहिले ए टोकियो जापान हुनु ए अस्ति त सरले भन्नुभएको थियो नि जापान जानुभएछ भन्नुभएको छ तपाईँ पो रहेछ नेटवर्कै स्लो छ हो यहाँ त एकदम सुन्ने ए हजुर हजुर पुरै काटिँदै आइरहेको छ साउन्ड सुन्नेकै छैन अहिले भनेपछि जम्मा यसले सुधा गरेर 3वटा क्लास गयो नि त सर म त यो सेकेन्ड क्लास बसेको फर्स्ट क्लास त म पनि थिइनँ यसले शुद्ध गरेर 4वटा क्लास हो 4वटा क्लास हो है अनि हामीलाई सरले यसो नोट्सहरु ह्यान्डआउटहरु त्यस्तो के प्रोभाइड गर्नुहुन्छ यही कस्तो हैन भिडियो आउँछ यो टोटल क्लासको हजुर हजुर मैले त भिडियो नै भेटाएन कि आउँछ भनेर आउँछ ग्रुपमा आइरा हुन्छ त सरले भोलिपल्ट हाल्दिरहनु भएको हुन्छ कुन स्काइपकोमा ए स्काइपको ग्रुपमा आउँछ ए ओके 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 त्यही चेक गर्नुपर्छ आफूले यसो युट्युबको लिंकमा छ सरले हाल्दिनु भएको छ जस्तो त्यो माई एयर ब्यागेज भन्ने हुन्छ एउटा अनि सरले त अस्ति भन्नुभएको थियो नि त के रे युट्युब सिटमा हाल्न पाइन भने म त पुरा युट्युबमा हेरिरहेको थिएँ क्लासहरु त युट्युबमा हालिँदैन सरले हाम्रै रेकर्डिङ नर्मल रेकर्डिङहरु हालिदिरहनु भएको हुन्छ त्यही हो डेमो क्लासको एउटा भिडियो चाहिँ युट्युबमा हाम्रो यही इन्स्टिट्युटकै ए डेमो क्लासको चाहिँ हाल्दिनी होला नि त पछिको चाहिँ यसो स्टार्टर दिने होला मेन कोर्स चाहिँ आफै जोइन हुनु पर्ने होला नि त त्यो चाहिँ कास्टिङ हो अरूहरु चाहिँ अब कम्प्लिट यसो ट्रेलर देखाइदिनु त अनि फिल्महरु गरे नि त नि हजुर हजुर त्यस्तै सरहरु चाहिँ सबै जब होल्डरै जबै गर्दै हुनुहुन्छ के म हजुर हजुर यहाँ हाम्रो म त होइन म त के रे म चाहिँ जस्ट अब म चाहिँ नेटवर्किङ फिल्डमा जाने भन्ने कुरा भयो नि त मैले डिसाइड गरेँ अनि त्यही भएर चाहिँ अनि नेटवर्किङ सम्बन्धी आफै सेल्फ स्टडी गर्दै बसिरहेको थिएँ अहिलेसम्म अनि प्लस मेरो क्लास पनि हुन्छ नेटवर्किङको क्लास पनि हुन्छ मेरो यता बिएससीआईटीमा अनि क्लासमा चाहिँ खासै त्यस्तो भाषमा गएन कि अनि जति मैले एक्सपेक्ट गरेको थिएँ होइन अनि मैले आफै सेल्फ स्टडी गर्न थालेँ ट्याक्क कोरोनाको लकडाउन भएको थियो नि फर्स्ट डेबाटै मैले हेरेर पढ्न सुरु गरेको जताभावी पढेर अनि काहीँ अनि सबै नलेज छ के गर्ने हो के गर्ने थाहै छैन त्यहाँ चाहिँ नि यसो ट्र्याकमा आउनको लागि चाहिँ अनि यो मैले अस्ति नै केमा देखेको थिएँ कि फेसबुकमा टियुको हो बिएससीआईटी टियुको हो होइन टियुको होइन मलेसियन युनिभर्सिटी छ पोखरामा एउटा कलेज छ त्यहाँबाट पढ्छु हैन प्राय टियुको पनि कोर्स खै त्यति इफेक्टिभ देखाएको थिएन है मैले कोर्स करिकुलम हामी एक्सपेक्ट गर्छौँ त्यस्तै हो सर नेपालको जुनसुकै टियुको बिएससी सिएसआईटी त म पनि हो बेकार के गर्ने थ्योरी मात्रै हो थ्योरी मात्रै हो हाम्रो चाहिँ एकदमै के रे भास्टमा छ हैन हामी चाहिँ के रे प्रोग्रामिङहरु यताउति वेब डिजाइनिङ सबै कुरा पढ्छ हामीले चाहिँ A to Z पढ्छ तर 6 महिनाको हुन्छ सेमिस्टर चाहिँ 6वटा सेमिस्टर हो हाम्रो चाहिँ उता मलेसियन युनिभर्सिटीबाटै उस हुन्छ सबै अनि क्वेशनहरु यताउति आउने अनि त्यो पढ्ने सबै उसहरु चाहिँ उतैबाट आउँछ अनि त्यसरी नै पढाउनु भयो के रे मैले कोर्स मोडल मैले पढ्नुभन्दा अगाडि पनि धेरैजनासँग सोधेको थिएँ आइटी रिलेटेडहरु मान्छेहरुलाई यस्तो रहेछ कोर्सहरुको यताउति भन्दाखेरि उले चाहिँ अनि यो यसको राम्रो छ भनेर मलाई सबैले रेकमेन्ड गरिदिएपछि अनि त्यही पढ्न गएको थिएँ मलाई त्यो अलिअलि मैले त्यो उसमा पहिले पढेको भएर चाहिँ अलिअलि तपाईहरुलाई चाहिँ अलिअलि त्यस्तो गाह्रो कुरा त होइन यो अलिकति तपाईलाई 1-2 दिन चाहिँ लाग्छ यो बुझ्नलाई हैन सबै अब टर्महरुसँग चाहिँ अब फ्यामिलियरै भएको हो नि त हैन तर पनि अब रियल टाइम आफुले गर्दाखेरि चाहिँ ल सर भोलि गरौँ ल अब आज यति गरौँ ए हस् सर हस् सूर्य सर सुन्नु न हजुर सूर्य सर के रे यो मेरो म्याकबुकमा हाल्नु थियो कि प्याकेट ट्रेसर हैन भोलि आउँदा हुन्छ आज आएको तपाईँ बिजी हुनुहुन्थ्यो कि म त बिजी हुन्छ वास्तवमा म्याक एड्रेसमा एकछिन म एकचोटि तपाईलाई हेरिदिन्छु ल युट्युबमा एकचोटि हेर्छु ल कहीँ राखेको छ कि ए हुन्छ सर हुन्छ ल एकचोटि हेरेर तपाईलाई मेसेज गर्छु नि फेसबुकमा